कुनै कुनै ठाउँमा चाहिँ हामीले यस्तो पनि युज गर्छौं हेरेरी हुन्छ है इफ हामीलाई अलिकति सल्भ गर्न गाह्रो भयो using this one so we can do like this also but since this method is known as double integration method double integration method को meaning के हो भने I am going to integrate this one twice that's all कहिले काहीँ केही गाह्रो भयो कुनै क्वेशन चाहिँ अब हाम्रो UVL कै केसमा है UVL कै केसमा कुनै x x सेक्सनमा मोमेन्ट निकाल्न गाह्रो भयो भने त्यतिखेर हामीले चाहिँ यो wx त थाहा हुन्छ because wx हामीलाई थाहा हुन्छ because suppose this is a this is b this whole length is l this is x छ भने this is w छ भने यो x axis मा what is the loading in this x axis भनौं त w by l into x भन्न मिल्छ सो यो केसमा हामी के गरौँ भने w by l into x राखौं र यसलाई इन्टिग्रेट गर्दा गर्दै हाम्रो एउटा mx को इक्वेसन निस्किन्छ यसरी गर्न पनि मिल्छ रिएक्सन निकाल्न मन छैन भने इन केस अफ UVL बट विदाउट यसलाई यसरी हैन म यसरी सल्भ गर्दिन म सिधै यो इक्वेसन युज गरेर सल्भ गर्छु गर्दा पनि हुन्छ अब यो सब कसरी हुन्छ म भन्छु है सो अब मैले चाहिँ स्टार्टिङमा एकदम सिम्पल प्रब्लमहरु चाहिँ अलिकति सल्भ गरौँ है त्यसपछि चाहिँ हामी Macaulay's method or Maxwell's law use करूँ sorry हाम्रो Macaulay's method or double integration method use करूँ so first one let us assume I am having a simply supported structure let us assume I am having a simply supported structure AB it is subjected to मैले एउटा केस मात्रै गर्छु it is subjected to UDL W simply support भनेपछि यता hinge सर्भर राखी मैले है क्वेशनले के भनेछ मैक्सिमम डिफ्लेक्सन का कति हुन्छ र कहाँ हुन्छ ओके मलाई सिम्पल क्वेशनको आन्सर दिने यो पर्टिकुलर सिम्पली सपोर्टेड स्ट्रक्चरमा मैक्सिमम डिफ्लेक्सन कहाँ हुन्छ यो सिम्पली सपोर्टेड स्ट्रक्चरमा मैक्सिमम डिफ्लेक्सन कहाँ हुन्छ र कति हुन्छ त अलिकति गाह्रो छ मैले यसको फर्मुला सिधै लेखाइदिएछु है म जुन हिजो क्वेशन पठाएको छु त्यसमा चाहिँ मैक्सिमम डिफ्लेक्सन इन दिस पर्टिकुलर केस इज गिवन बाइ कति हुन्छ 5 WL4 by 384 EI that too it will be at center पठाछु र यसमा चाहिँ यसको थीटा एट A र थीटा एट B को सिधै फर्मुला हुन्छ त्यो पनि पठाछु कति हुन्छ फर्मुला WL3 by 24 EI हुन्छ है सो यु सी यो फर्मुला कसरी आयो कहाँबाट आयो दैट वन आई एम गोइङ टु डिराइभ सबै सल्भ गर्दिन कुनै एउटा सल्भ गर्छु मैले चाहिँ यो पर्टिकुलर केसमा एउटा सिम्पल प्रब्लम सल्भ गर्न खोजे दैट इज this problem that is so my question is how to solve this problem obvious simple छ कुनै पनि हामीसँग इक्वेसन के थियो अरे I am having equation EID square y upon dx square is equals to mx ठीक छ अब कुनै कुनै बुकले यसलाई माइनस mx पनि लेखेको हुन्छ म के भन्छु भने माइनस mx लेखे पनि mx लेख्ने कुरा एउटै हो बिकज मैले यो mx एज्युम गर्दा कोअर्डिनेट यसरी एज्युम गरेछु मैले कसरी एज्युम गरेछु भने I am moving from left to right I am moving from plus mx कसरी आयो I am assuming that I am moving from left to right and while moving this is origin while moving from left to right this x is positive and while moving upward this y is positive अब यही केसमा हैन सर हामी यसरी गर्दैनौं हामी चाहिँ यसरी गर्छौं भन्ने छ भने त्यतिखेर के हुन्छ भने x यतिखेर के भयो अरे यो y as it is माथि नै भयो I have considered this as origin. I have considered this as origin. So your particular case now, while writing the formula E I D square y by d. Okay, your particular case now always हामी opposite assume गर्छौं. Because x पनि negative हुनु पर्छ, y पनि negative हुनु पर्छ. So your particular case now E I D square y by dx square should be equal to minus mx. यो कुरा चाहिँ सम्झिने है. मैले चाहिँ अहिलेको सिनारियोमा कुन एज्युम गरेछु दुईटै पोजिटिभ एज्युम गरेछु दैट्स व्हाई मेरो mx पोजिटिभ छ जुन मैले हिजो फर्मुला लेखाएको छु त्यो दैट इज फर कुन केस जुन मैले हिजो फर्मुला लेखाएँ eid square y by dx square that one is dx square is equal to positive mx that one is when I have assumed that this is origin and my both x and y is moving in positive direction. Okay, suppose मेरो both x and suppose मेरो x मात्रै negative mass that is x is suppose I have assumed this one as origin and it is moving from
O to so on यसरी मुभ भइराछ भने यो पर्टिकुलर केसमा के भयो origin is this point है and I am moving towards left hand side in that particular case since x is negative assume y as negative assume y as negative so यो पर्टिकुलर केसमा हाम्रो mx always minus mx आउँछ त्यही भएर त्यति डिपमा जानु पर्दैन सिम्पल के गरौँ भने अलवेज यही कोअर्डिनेट एज्युम गरौँ र यही हिसाबले सल्भ गरौँ ठीक छ ओके यो पर्टिकुलर केसमा I was having the equation ei d square y by dx square is equal to mx right okay what is the mx भनेको के हो भनौं त mx it is the moment at any section xx and I am going to consider this point as origin that is a point as origin so I need to calculate moment at any section xx where origin is where origin is A, I am going to assume any section XX from left hand side. Sir? Okay. So to determine the moment at this point, I need this reaction. So what is the reaction value of this point? कुनै पनि simply support structure मा having length L a simply support structure having length L छ भने त्यसको रिएक्सन कति कति आउँछ भनौं त WL/2 WL/2 because symmetric structure छ so WL/2 and reaction है reaction कति आउँछ हाम्रो WL/2 and WL/2 so यो केसमा reaction is WL/2 WL/2 ठीक छ मार्क गर्नु पर्दैन right WL/2 so I am having the equation eid square y by dx square is equal to mx so from here I can calculate mx is the moment at any section xx so what is the moment at any section x is given by WL/2 into this distance is how much x into x यो section को about section को left मा clockwise section को left मा clockwise means positive and due to this UDL section को left मा anti-clockwise it means W x square by 2 this is my mx equation substitute this value of mx over here so I will get d square y upon dx square then substitute WLx upon 2 minus wx square upon integrate both the sides since I am using double integration method integration both sides integrating both the sides I will get ei dy by dx it is equals to WLx square by 2 so WLx square by 4 minus W x cube upon 6 after integrating this one then this is suppose this is my first equation again integrate both the sides I get ei y is equals to WLx cube by 12 minus WX4 upon 24 okay constant is there because I have integrated c1 then this one will be c1x plus c2 this is my first equation this is my second equation so now I am having the equations for this particular case so now I am going to use boundary conditions so whenever I am going to solve any I am going to calculate deflection so for that I need to first calculate mx equation then I need to integrate both the side then apply boundary condition so to apply boundary condition यसलाई यसमा बाउन्ड्री कन्डिसन युज गर्न खोजियो भने के आउँछ फर बाउन्ड्री कन्डिसन कुन कुन छन् यसको सिम्पली सपोर्ट केसमा when x is equal to 0 भयो भने that is this section is at a point भयो भने सिम्पली सपोर्टमा मैले भनेको छु y is equal to 0 स्लोप 0 हुँदैन एउटा यो कन्डिसन आउँछ अर्को कन्डिसन के आउँछ when x is equals to l
y is equals to 0. Substitute this thing over kunma. First ma ki second ma? Second ma, because I am having y is equal to 0. Substitute in first. Kati आउँछ? This portion is 0, this is 0, this is 0, this is 0. So at last I will get C2 equal to 0 from after substituting this one. When x is equal to 0, y is equal to 0 in second, right? Second ma substitute गरौँ. Okay. Then next, when x is equal to L and y is equals to 0. When x is equal to L, substitute over here, y is equal to 0. It means I am having this one L into x cube, 1 is WL4 by 12 minus WL4 by 24 plus C1L, it is 0 भइसक्यो. So from here I can calculate C1. What is the value of C1 from here? Calculate this one. C1 value कति आउँछ? WL4 by 24 by 12. 1 is the obvious sir, plus में आउँछ, plus 1 is the WL4 by 24, the WL cube minus WL cube upon 24, I guess. Check करो C1 कति आयो. मैले के गरे, when x is equal to L, y is equal to 0 boundary condition use गरेको छु है. कसैले के बुझेन भने सोधा mes. I have used boundary condition when x is equal to L. When this section is at B point, then x will be equal to L and y. Vertical deflection at B point is not possible, so y is equal to 0. Substitute over here, y is equal to 0. Substitute करो WL L cube 1 is L4 by 12 minus WL4 by 24 plus C1L plus C2 is equal to 0. Substitute करो C1 कति आउँछ भन्नु. 24 24 24 24 2. ठीक छ. यति नै आउँछ. After doing this one, check गरौँ है यति आउँछ कि आउँदैन. आयो? आउँछ सर. Okay. त्यसो भए अब हामी के गर्छौं भने now we will substitute over here. So I will get EIY right W L x cube as it is. अहिले चाहिँ हामी substitute कसरी गरौँ? minus W x4 upon 24. C1 कति छ? minus W L cube upon 24. कति हुन्छ? X हुन्छ plus C2 is equal to 0. So this is my deflection equation. This is my deflection equation. ठीक छ? I have substituted the value of C1 and C2 in the respective in this equation. C1 is equal to WL cube by 24. That's why. Why? So now I am going to rub this one. It's 80% rub. मैले substitute गरेपछि यति आन्सर आयो. Okay. मलाई एउटा क्वेशनको आन्सर के दिने भने कुनै एउटा सिम्पल सपोर्ट स्ट्रक्चर छ है. UDL एक्ट भन्छ भने यसको इलास्टिक कर्व डायग्राम भनेको खास के हो नि कुनै पनि एउटा हामीले चाहिँ प्र्याक्टिकली हामीले रुममा लिदा पनि हुन्छ एउटा हाम्रो मसँग यो छ एउटा यहाँ यो छ भने यो पर्टिकुलर एउटा राइटमा एउटा सपोर्ट छ लेफ्टमा अर्को सपोर्ट छ. यसमा मैले कुनै लोड अप्लाई गरे भने यसको इलास्टिक कर्व डायग्राम कस्तो हुन्छ? इफ UDL is going to act, it will be like this. यसको शेप कस्तो हुन्छ? यसो टाइपको हुन्छ इलास्टिक कर्व डायग्राम. So in that particular case, elastic curve diagram will be somewhat like this. So from here I can say maximum deflection का हुन्छ center मै हुन्छ. जुन point मा moment maximum हुन्छ त्यसैमा simple support को केसमा जुन point मा moment maximum हुन्छ त्यो point मा always deflection maximum हुन्छ in case of simple support structure. So यो particular case मा maximum deflection कुन point मा हुन्छ? Center मा. It means maximum. Since I need deflection, okay, if I need deflection at a point, so at x is equals to 0, right? At x is equal to 0, y कति आउँछ? Substitute गरौँ. X is equal to 0 राखौँ. यहाँ 0 आउँछ, यहाँ 0 आउँछ, यहाँ 0 आउँछ. It means y is equal to 0. कुन point मा? At a. Maximum कुन point मा आउँछ भनेपछि center मा. So when not at, it is when. त्यसमा के गरौँ? When x is equals to कति assume गरौँ? X is equal to L by 2. X is equal to L by 2 आयो भने अब भ्यालु कति आउँछ? सल्भ गरौँ. WL by 12. L को ठाउँमा L by 2 को क्यूब minus W by 24. L by 2 को पावर 4 minus W
L cube upon 24 into L by 2. Let's solve garam. What is the answer which we are getting? Let's solve garda मेरो answer कति आउँछ भन्नु. EI by है यहाँ हामीले EI लेख्न बिर्सेछौँ. EI y is equal to 0. So from here I can say y is equal to 0. यसलाई solve गरौँ कति आउँछ? If I am going to solve this equation, I will get what is the answer which I am going to get? Right? After solving this one, I can say that EIY at x is equal to L by 2 is given by solve this one WL4 upon 2 को 896 minus 2 को 4 4 16 16 into 24 16 into 24 कति हुन्छ 96 into 96 into 4 कति हुन्छ 392 एकछिन है WL4 24 into 4 96 96 into 2 192 384 okay 384 अनि यसलाई सल्भ गर्नु कति आउँछ WL4 upon 48 solve this one what is the answer which we are getting what is the answer which we are getting इसको LCM I guess 384 4 मा जान्छ हैका 384 LCM आउँछ so this is 4 WL4 minus 2 suppose WL4 is common suppose from here WL4 is common so what is the answer which we are getting 384 is the LCM 384 going to 4 minus 1 minus 5 by 384 also answer. Okay, answer is after solving this one we will get minus 5 by 384. This is the deflection which is maximum upon EI answer because मैले चाहिँ EI y को value निकाल्दैछु so y maximum is equal to minus 384 minus 5 by 384 5 WL4 by 384 EI र मैले minus किन आयो because I have assumed upward is positive that's why अब मेरो के आछ negative it means यो particular case मा deflection will be downward ठीक छ so यसै गरी हामीले चाहिँ derive गर्छौं र मैले यसको एउटा फर्मुला सिधै दिएको छु 5 by 384 into WL4 by EI so this is how we are going to calculate maximum value of any at any point ठीक छ यो मैले एउटा अलि भर्खरै मैले के गर्ने एउटा सिम्पली सपोर्ट को एउटा एक्जाम्पल भने similarly you need to solve all the problems so similarly we need to solve all the problems so यसै गरी मैले चाहिँ सबै सर्टकट फर्मुलाहरु दिएको छु सब फर्मुलाहरु हेरौं ठीक छ अब सर यति मात्रै नभन्दिनुस् अझै भन्दिनुस् भन्ने छैन म अझै एउटा सिम्पली सपोर्ट भन्दिम कि मोमेन्ट लेट्स टक अबाउट ट्राई चाहिँ आफै गरौँ है त्यही पनि suppose a moment is acting at a distance L by 2 so the downward लेख्नु भएको छ नि डाउनवर्ड लेखेपछि त्यहाँ माइनस को माइनस नै हुन्छ पर्दैन एक्जाम यस्तो छ है एक्जाममा प्लस माइनस लेखेर कामै छैन बिकज हामीले कुन डाइरेक्सन एज्युम गरेछौं त्यो एक्जामिनरलाई थाहा हुँदैन है सो हामीले जे आन्सर लेखे पनि प्लस लेख्ने र हामीले के लेखौं डाउनवर्ड लेखौं हामीले माइनस लेखेर हाम्रो आन्सर ठीक छ भन्न मिल्दैन प्लस लेखौं र डाउनवर्ड लेखे चाहिँ बल्ल चाहिँ क्लियर के हुन्छ भने बिकज वी एक्जामिनर नेभर नो है तिमीले चाहिँ कुन डाइरेक्सन एज्युम गर्छौ you may have assumed this direction you may have assumed this direction अब तिम्रो आन्सर पोजिटिभ आछ अब तिमीले त्यहाँ चाहिँ पोजिटिभ मात्र छोड्यो भने तिमीले कुन डाइरेक्सन लियो त्यो थाहै हुन्न हामीलाई त्यही भएर चाहिँ आन्सरमा चाहिँ डाउनवर्ड हो कि अपवर्ड चाहिँ लेखेर राख्नु है जसरी है बिकज हामीलाई थाहा हुँदैन कि तिम्रो आन्सर कति हो ठीक छ यति भयो सो अब मैले जुन फर्मुला पठाएको छु है हिजोको पीडीएफमा त सब सम्झिने है वाइवामा त्यही क्वेशन त्यस्तै क्वेशन धेरै आउँछ ठीक छ अब त्यस्तै क्वेशन भन्दा नि अब ठ्याक्क त्यो क्वेशन आउँदैन त्यसमा चाहिँ अब मैले कुनै एउटा लोड दिन्छु लोड अकॉर्डिङ टु दिस लोड व्हाट शुड बी द डिफ्लेक्सन भनेर सोधिदिन्छु सिम्पली है ओके अब मैले एउटा देखिरहेको क्वेशन के हो भने यस्तो क्वेशन आयो भने के गर्छौ भन्ने कुरा सपोज अ पी लोड इज एक्टिङ है this suppose a p load is acting this is a point this is b point this is c point this is d ठीक छ this is the p load which is acting at d point and this distance is l ठीक छ
this distance is a. र अब क्वेशनले के सोधिन्छ भने what find the ratio a by l required in order that deflection of point A is 0. Right? A by L को ratio सोधिन्छ when deflection at point not A, point B is 0. When deflection at point B is 0. अब यस्तो सिनेरियोजमा के हुन्छ भने यस्तो सिनेरियोमा हामीले चाहिँ यस्तो लङ मेथड युज गर्न धेरै गाह्रो हुन्छ हामीलाई। बिकज अब लङ मेथड कसरी युज गर्ने, लङ मेथड युज गर्दा गर्दा हामी चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। त्यही भएर त्यस्तो केसमा चाहिँ जुन मैले फर्मुला दिएको छु त्यस्तो क्वेशनहरु त्यसरी चाहिँ युज गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिक सुरुमै यो क्वेशन नोट गरेर राखौं, म लास्टमा भन्छु है आफ्टर कम्प्लिटिङ द सुपरपोजिसन। यस्तो क्वेशन आयो भने के गर्ने, यस्तो क्वेशन दिन सकिन्छ है, कुनै ठुलो इस्यु हैन। यस्तो क्वेशन आयो भने ओहो यो क्वेशन त पढेकै थिएन भन्न मिल्दैन। के भनेछ भने व्हाट शुड बी द रेशियो अफ a by l when deflection at point b is 0। ठीक छ, यो क्वेशन नोट गरेर राखौं, म लास्टमा भन्छु है यो, किनभने अहिले नै भन्नु भने गाह्रो हुन्छ। ठीक छ, अब मैले जुन हिजो डेरिभेसन गराएको छु है, जुन मैले हिजो डेरिभेसन पठाएको छु त्यसैका तीनटा चारवटा प्रब्लमहरु छन् है। अब सपोज हाम्रो एउटा सिम्पली सपोर्ट स्ट्रक्चरमा स्ट्रक्चर छ AB, यसमा एउटा पॉइंट लोड W at n distance A and at n distance this distance A and B है। त्यस्तो केसमा चाहिँ डिफ्लेक्सन म्याक्सिमम कहाँ हुन्छ, जुन पॉइन्टमा पॉइंट लोड एक्ट हुन्छ त्यही पॉइन्टमा डिफ्लेक्सन म्याक्सिमम हुन्छ। यसको लागि पनि के गर्ने, EIY यसको लागि के गर्ने, इक्वेसन के थियो हाम्रो d square y upon dx square EI is equal to mx। Start from any one in। So यो पर्टिकुलर केसमा एउटा कुरा के ख्याल गरौँ भने अब यहाँ हेरौँ त, मैले यो सेक्सन एज्युम गरे भने सपोज ABC, if I am going to assume a section between A and C, then this double load is not going to act। Okay, मैले CB मा सेक्सन एज्युम गरे भने W त आउने भयो, यो पनि आउने भयो, बट यसमा भ्यालु फरक आउँछ। सो यस्तो केसमा अलवेज के गरौँ, दुईटा केस आउँछ है। सो यस्तो केसमा अलवेज क्याल्कुलेट mx for when x is 0 to A and calculate value of mx when section xx यहाँ छ, डिस्टेंस मैले यहीँबाट लिने हो, डिस्टेंस लिँदा यहीँबाट हो, बट लिमिट इज a को लिमिट इज x a to l, x को लिमिट इज a to l। दुईटा मोमेन्ट निकाल्नु पर्ने हुन्छ। फर्स्ट केसमा mx निकाल्नु पर्यो भने कति आउँछ mx यो केसमा, mx can be given by what is the reaction of this particular point भनौं त, रिएक्सन कति आउँछ when a load is acting, यसको आन्सर मलाई कसले भन्छ है, रिएक्सन सिधै फर्मुला छ, when a load is acting at when a point load is acting W and what is the reaction at A, A मा कति रिएक्सन आउँछ, रिएक्सन को फर्मुला सिधै PB by L। So WB by L यता कति हुन्छ WA by L, सिधै फर्मुला है। So what is the equation of mx over here? So mx equation कति हुन्छ WB by L into x, where x को limit is x is 0 to A, first condition। Now in second condition limit is A to L, so in that particular case I am going to assume a section over here। So I am going to assume a section over here। What is the moment at this x section when x is A to L, कति हुन्छ WB by L into x minus W into whole length is x, so I can say W into x minus A। So these two are the moment equation। Now these two equation I am going to solve separately। यसलाई छुट्टै सल्भ गरौँ, यसलाई छुट्टै सल्भ गरौँ, आन्सर दुईटैको एउटै आउँछ। ठीक छ, यस्तो क्वेशनमा के गरौँ, दुईटैलाई छुट्टै सल्भ गरौँ र आन्सर दुईटैको एउटै आउँछ। र यसमा चाहिँ हामीले चाहिँ यो केस त सिम्पल केस छ, हामीले चाहिँ ओन्ली यो कन्डिसन लिएर सल्भ गर्दै पनि हुन्थ्यो, बिकज वी नो दैट म्याक्सिमम मोमेन्ट त यही आउँछ, म्याक्सिमम डिफ्लेक्सन पनि यही पोइन्टमा आउँछ।
कहिलेकाहीँ कुनै क्वेसन अलिकति टिपिकल क्वेसनहरु आयो भने त्यतिखेर कसरी गर्ने भन्ने कुरा हुन्छ त्यही है. So for this particular case I am going to use double integration method. It means I am going to integrate this equation. So in first case do you take सरी it लास्ट को बुझे हजुर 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 फेरि भन्नु त लास्ट को वाला यो यसमा हेर है यसमा के छ भने in first case I am going to assume that section is considered over here somewhere over here. ठीक छ, that is between A and C. A and C assume गर्दाखेरि के देखियो भने यो डब्लु लोड को इफेक्ट देखिन डब्लु को इफेक्ट देखिएन हाम्रो whenever we are considering section over here. So to consider this load also in our calculation, right? So मैले के गर्छु I am going to take a section between B and C where the distance is from A to this section, where the distance x is from A to this section x. So what is the value of moment at this xx section? यो xx section को about moment कति हुन्छ wb by l into this distance x, wb by l into this distance x minus यो रोडले कति आउँछ moment about this section whole is x, this is a, so x minus a minus w into x minus a. This is the moment whenever it is considered over between b and c. Right? But यसमा limit के ख्याल गरौँ, this was for CB region, this is for AC region. AC region मा section मैले कहाँ राख्छु फर्स्ट मा A मा राख्छु त्यतिखेर x को भ्यालु 0 आउँछ, मैले section कहाँ राख्छु C मा राख्दाखेरि मेरो x को भ्यालु A आउँछ भने अब for CB region my section, this section I am going to place over C. C मा राख्दाखेरि मेरो x को भ्यालु कति आउँछ A आउँछ. It is moving from C to B. So this section when placed over B it is equals to L. That's the मैले section फेरि यस्तो छ है सर हामीले यता पनि मिल्थ्यो नि भन्ने आउँछ मिल्थ्यो बट फेरि मेरो त के आउँछ ओरिजिन राइट बाट लिने बित्तिकै मेरो अपोजिट एज्युम गर्नु पर्ने हुन्छ m एक्सिस माइनस. ठीक छ, बुझ्यौ कसको डाउट थियो हजुर सर है. अब यहाँ मैले एक्चुअली यसो हेर्न खोजेको हो नि मलाई चाहिँ एकदम डाउट सोधेको थिएँ तिमी छन् कि छैनन् कसले सोधेको बिहान बिहान विजय के थियो तिम्रो नाम ए बी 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 छैन डाउट आन्सर कतिको मिलेको छ हाम्रो भनौँ त कतिले सल्भ गर्यो मलाई तिमीले चाहिँ सर हाम्रो धेरै आन्सर मिलेको छैन भनेको थियो कि त्यही भएर कुन कतिले ट्राई गरेको छौ है आन्सर कतिको मिलेको छ हाम्रो भनौँ त मिलिरह सर हल्का फुल्का त्यस्तो हल्का फुल्का कि अलि मजाले मिलेको छ आन्सर हल्का फुल्का मिलेर त भएन नि अहिलेसम्म गरेको मिलेको छ के सर अलि थाहा भएन त्यही त मलाई त के अरे बी विजय के नाम थियो तिमीले चाहिँ मेसेज गरेको थियो त्यही भएर कुन कुन मिलेन सोध्न खोजेको हो. केसको मिलेन हजुर केसको मिलेन रे तिनको चाहिँ यता हाम्रो हिजो त्यो के अरे थिन सिलिन्डरको मिलेन भन्ने कुरा गर्थ्यो ए हजुर दिएको असाइनमेन्टबाट असाइनमेन्टबाट त्यहाँ पुगिसकेको रहेछन् त तिमी अनि त्यहाँ हैन तिमी के छ त्यहीबाट सुरु गरेकी जम्मा 4 वटा क्वेशन थियो नि त त्यही भएर ए त्यहाँ त पुगेको छ ल ठीक छ अब हेरौँ है. Okay, now what I'm going to do is I'm going to integrate this equation. I'm going to integrate this one separately, this one separately. So in this particular case, what I'm going to do is I'm going to use this equation and integrate. So first case में मैंने क्या रखी कुन केस हो 0 to a को केस में यहाँ रखी w b x upon l. कुन कंडीशन हो limit 0 to a को कंडीशन limit 0 to a को कंडीशन. अब यो केसमा यति आएलाई के गरौँ डबल इन्टिग्रेट गरौँ. सो ei यसमा चाहिँ डबल इन्टिग्रेट सिधै म डबल इन्टिग्रेट गर्दिन्छु है. त चाहिँ dy by dx गरौँ कति आउँछ यसलाई इन्टिग्रेट गर्दाखेरि w b x स्क्वायर अपॉन 2l प्लस सपोज दिस इज a सपोज यसलाई के यसलाई चाहिँ c धेरै आउने भयो सो मैले यसलाई चाहिँ a1 एज्युम गरे कन्स्टेन्ट फेरि इन्टिग्रेट गरौँ यसैलाई मैले यसलाई यही गर्दिए है. So ei y यो कति हुन्छ x क्यूब यहाँ आउँछ 6l प्लस a1x प्लस b1 यो मेरो ei y को एउटा इक्वेसन निस्क्यो. This is for when limit is x to a.
ठीक छ नाउ अनदर इक्वेसन के थियो mx को इक्वेसन मैले यो राखे भने दैट इज wbx upon l minus wx by a सो मैले के गरे भने eid स्क्वायर y by dx स्क्वायर इज इक्वल टु mx को ठाउँमा मैले के राख्न खोजेको छु भने अब wbx upon l minus कति थियो wx minus यति मात्रै थियो माइनस w यति मात्रै होला है यो कुन केसमा हो when limit is 0 a x को लिमिट इज axl यसलाई डबल इंटीग्रेट गरौँ कति आउँछ ei dy by dx is equal to wbx square upon 12 minus w into l इंटीग्रेट गर्दाखेरि कति आउँछ x minus a l इंटीग्रेट गर्दा कति आउँछ w into x गरौँ प्रति x minus w into a plus इंटीग्रेट गर्दा wx square by 2 wax यति आउँछ यसलाई फेरि इंटीग्रेट गरौँ कति आउँछ it will be equals to eiy wbx cube upon 6l this is wx cube upon 6 this will be wax square upon यो इक्वेसन हुन्छ है अब मैले त्यो लिमिट राख्दै भ्यालु निकाल्दै गर्ने अनि मेरो कन्स्टेन्ट ओके यहाँ मेरो के बाँकी रह्यो सपोज a 3x plus b so a 2x र b 2 है यो मेरो बाँकी रह्यो सो अब यसमा सब्स्टिट्युट गर्दै जाने आन्सर निकाल्दै जाने सक्यो त्यति मात्रै गर्ने हो है यो पर्टिकुलर केसमा सेम त्यही गर्ने मैले चाहिँ कुनै एउटा सल्भ गर्दै पनि हुन्छ है मैले फेरि भनेको छु मेरो आन्सर आउने यहीबाट हो सो यहीबाट आइदिन्छ बिकज जुन पोइन्टमा पोइन्ट लोड एक्ट हुन्छ त्यही पोइन्टमा डिफ्लेक्सन म्याक्सिमम हुन्छ मैले ओन्ली यसलाई सल्भ गरेँ तलको चाहिँ आफै ट्राई गरौँ है बिकज जुन सल्भ गर्ने आन्सर आउँछ मैले चाहिँ यसमा यो सल्भ गरेँ ठीक छ सो मैले अब को सिनेरियोमा के गरेँ आई एम गोइङ टु सल्भ दिस इक्वेसन ओन्ली सो व्हेन x is equals to 0 y is equal to 0 राखेँ x is equal to 0 राख्ने कति आउँछ y is equal to 0 it means from here I can say b1 is equal to 0 ठीक छ b1 is equals to 0 now in next case I am going to substitute when x equal to a x हाम्रो a भयो भने हाम्रो y कति आउँछ y will be maximum आउँछ है अब यो केसमा चाहिँ अब हामीले चाहिँ कन्डिसन यो कन्डिसन युज गर्न मिलेन है सो अब यस्तो कन्डिसनमा कुन इक्वेसन युज गर्ने यस्तो कन्डिसनमा हामीले कुन इक्वेसन युज गरौँ x is equal to 0 भयो भने y is equal to 0 हुन्छ for this AC span only if x is equal to L y कति हुन्छ 0 हुन्छ for this AC span only if x is equal to 0 y is equal to कति हुन्छ हाम्रो L हुन्छ यति कुरा बुझ्यौ सो यहाँ हाम्रो चाहिँ के निस्किन्छ b1 पनि निस्किन्छ सब्स्टिट्युट गरौँ b1 छैन सर x को हजुर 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 AC स्प्यान मा के डिस्टेन्स त a छ नि ab मा पुगिहाल्नु होला ओके अब हेरौँ है अब मैले अर्को कन्डिसन युज गरे है ei जुन हाम्रो अघिल्लो इक्वेसन आएको थियो त्यसलाई सल्भ गरे कति थियो इक्वेसन हाम्रो wb x क्यूब अपॉन 6l प्लस कति थियो र हाम्रो मेटाइसक्यो इक्वेसन कति थियो हाम्रो त्यसमा w into x cube upon 6 minus wa x माइनस थियो त्यसो अर्थ यहाँ माइनस त्यहाँ प्लस थियो हैन बाइ 2 बाइ 2 ei by 2 त्यही हो wbx cube by 6l थियो त wx cube by 6 b2 यति नै थियो हजुर प्लस a2x प्लस b2 अब यहाँ अगेन y is equal x at x equal to l y is equal to 0 राखौं यहाँ हाम्रो चाहिँ कन्स्टेन्ट निस्किन्छ है ओके यो पर्टिकुलर केसमा अब हाम्रो चाहिँ y is equal to 0 राख्ने आन्सर कति आउँछ
यसमा चाहिँ a1 a2 निकाल्न सकिदैन। अब यो केसमा हामी आफै कन्डिसन युज गर्ने भयो, दैट इज dy by dx को कन्डिसन। ठीक छ, whenever अब यो कन्डिसनमा के छ भने हाम्रो चाहिँ इलास्टिक कर्भ यस्तो टाइपको आउँछ, दिस इज a point, दिस इज b point, र जुन पोइन्टमा पोइन्ट लोड एक्ट हुन्छ त्यहाँ अलवेज स्लोप के हुन्छ, 0 हुन्छ। जुन पोइन्टमा हाम्रो पोइन्ट लोड एक्ट हुन्छ है, जुन बिकज जुन पोइन्टमा हाम्रो पोइन्ट लोड एक्ट हुन्छ त्यहाँ अलवेज स्लोप 0 हुन्छ है। सो मैले यही कन्डिसनमा चाहिँ जुन हाम्रो ei dy by dx को इक्वेसन जुन आउँछ त्यहाँबाट चाहिँ मैले के निकाल्छु, b1 निस्किसकेपछि त्यहाँबाट म निकाल्छु a1 यो कन्डिसनमा, because whenever dy by dx is equal to 0 whenever जुन पोइन्टमा पोइन्ट लोड एक्ट हुन्छ त्यो पोइन्टमा स्लोप अलवेज 0 हुन्छ। सो मैले यो पर्टिकुलर केसमा के गरे भने dy by dx is equal to 0 एज्युम गरे र त्यहाँबाट मेरो के निस्किन्छ, a1 निस्किन्छ। सिमिलरली यो केसमा पनि त्यही कन्डिसन युज गर्छु, ei dy by dx को जुन इक्वेसन छ है त्यो कन्डिसन युज गरेर इट शुड बी इक्वल टु 0 when x is equals to dy by dx should be equal to 0 when x is equal to a युज गरौँ। यहाँ मेरो a निस्किन्छ र यसमा के गर्छु भने when x is equal to a यसमा पनि मैले के गर्छु dy by dx should be equal to 0 गर्छु अनि यहाँ मेरो एउटा इक्वेसन निस्किन्छ। यसबाट मेरो के इक्वेसन निस्किन्छ, यसबाट मेरो a2 निस्किन्छ। a2 निस्किसकेपछि मैले चाहिँ a2 यहाँ सब्स्टिट्युट गर्छु र b2 निकाल्छु है। त्यो ट्राई गरेर यसरी सल्भ गरौँ कति आउँछ भन्नु है। मैले के गरेको छु भने मैले फर्स्ट यति पोर्सनमा एउटा कन्डिसन युज गरिदिएको छु है। यसमा चाहिँ कुन कुन कन्डिसन युज गरेको छु, when x is equal to 0 y is equal to 0 र जुन पोइन्टमा पोइन्ट लोड एक्ट हुन्छ त्यो पोइन्टमा अलवेज स्लोप 0 हुन्छ। बिकज हाम्रो फिगर अलवेज कसरी गइरहेछ भने इलास्टिक कर्भ यसरी जान्छ र एंगल फर्म गर्दै गर्दै जान्छ, त्यसपछि यो पोइन्टमा ठ्याक्क यसको चाहिँ चेन्ज हुन्छ भनेपछि यसको टेन्जेन्ट पहिला यस्तो थियो अहिले यस्तो भयो भने यसको टेन्जेन्ट को डाइरेक्सन चेन्ज भयो। दैट इज इनिशियली इट वाज डाउनवर्ड, नाउ इट इज अपवर्ड भनेपछि कुनै न कुनै पोइन्टमा यसको स्लोप चाहिँ चेन्ज हुन्छ। सो कुन पोइन्टमा हुन्छ, जुन पोइन्टमा पोइन्ट लोड एक्ट हुन्छ त्यो पोइन्टमा अलवेज स्लोप 0 हुन्छ। सो फ्रम देयर आई कैन क्याल्कुलेट constant a1 and constant a2 and when x is equal to a substitute value of a2 and calculate b2 answer to take same आउँछ। ठीक छ, यसलाई सल्भ गर्दाखेरि हाम्रो b1 a1 र a2 कति आउँछ त्यो निकाल, b1 0 आउँछ, a1 चाहिँ हाम्रो कति आउँछ यसलाई सल्भ गरिसकेपछि म लेखिदिन्छु a1 will be equal to a1 is equal to p, यसलाई सल्भ गर्दाखेरि कति आउँछ p b upon 6l pb upon 6l into l square minus b square आउँछ after using this condition, that is dy by dx is equal to 0 condition use गर्दियो भने this will be my a1। similarly हाम्रो यो केसमा a1 ओके b1 कति आउँछ, b1 0 आउँछ ठीक छ, a2 को एउटा भ्यालु आउँछ, b2 को दुटैको फरक फरक भ्यालु आउँछ, कति कति आउँछ त्यो चाहिँ निकालौं। सो मैले चाहिँ a1 र b1 को थाहा भयो, सब्स्टिट्युट गर्छु यो कन्डिसनमा र मेरो एउटा y को भ्यालु निस्किन्छ। दैट इज द फर्मुला व्हिच आई हैव गिवन इन द स्टडीज क्लास। ठीक छ, अब यो त एकदम सिम्पल प्रब्लम्सहरु छन् है, सिम्पल वन स्प्यान एउटा स्प्यानको मात्रै प्रब्लम थियो, यो त हामीले सिधै फर्मुला पनि थाहा हुन्छ। एक्जाममा आउने क्वेशन कस्ता हुन् भनी है निकाल्न सकिन्छ। मैले के भनेको छु, जुन पोइन्टमा पोइन्ट टु एक्ट हुन्छ त्यो पोइन्टमा स्लोप 0 हुन्छ। सो dy by dx is equal to 0 at x is equals to a। सब्स्टिट्युट गरौँ यति आउँछ कि नै भन्नु, ट्राई गरौँ आउँछ होला। ठीक छ, आएन भने मैले फेरि यसलाई चाहिँ पुरै सल्भ गरिदिन्छु। मैले भन्न खोजेको के यसरी चाहिँ हामीले चाहिँ डिराइभ गर्दै जान्छौं र अब हाम्रो एक्जाममा आउने टाइप क्वेशन कस्ता छन् भनी एक्जाममा भन्छ युजिङ डबल इंटीग्रेशन मेथड और मैकलेज मेथड डिटरमाइन द डिफ्लेक्शन भन्छ। अब मैले मैकलेज मेथड मैले भनिरहेको छु, मैले मैकलेज मेथड खासै धेरै ठाउँमा चाहिँ प्रिफर गर्दिन बिकज त्यसको ड्रब्याक्सहरु पनि छ, अलिकति लिमिटेशन्सहरु पनि छ है। अब त्यसमा चाहिँ हाम्रो जति पनि हामीले पढाएको छ नि म्याथमेटिक्स त्यो खासै युज हुँदैन भन्दा पनि हुन्छ है। ओके, मैकलेजले के भन्छ भनी मैकलेजले के भन्छ भने मलाई एउटा क्वेशन सोध्न मन के लाग्यो भने x - a को इंटीग्रेशन कति हुन्छ भनौं, त्यसको भ्यालु कति हुन्छ
x square minus ax हुन्छ ठीक छ okay so if I want double integration of x minus a कति हुन्छ integration of x square minus ax यसको integration कति हुन्छ यसलाई सल्भ गरियो भने हाम्रो कति आउँछ x cube minus okay x square by 2 integration right so x square by 2 कति हुने भयो भने x cube by 6 minus ax square this is the integration usually so Macaulay's method sorry double integration method मा जुन हाम्रो Macaulay's method use गरिएको छ त्यसले के भन्छ भने whenever we are integrating anything inside यसलाई always box मा राख्ने भन्छ जुन एलिमेन्ट छ नि यसलाई एज सिंगल एलिमेन्ट एज्युम गर्न भन्छ र यसले के भन्छ भने whenever we are integrating this portion suppose I am integrating this one so write it like this integration of this portion will be how much x minus a whole square upon 2 according to Macaulay's we should whenever we are integrating this portion it should be assumed as a single term it should be assumed as single term x minus a though though a is a constant where a is a constant but whenever we are integrating this one it should be equal to x minus a whole square upon 2 this one should be assumed as a single term now again if I am going to integrate x minus a whole square upon 2 since it is assumed to be a single term its integration will be x minus a cube upon 6 this is Macaulay's if we want to use Macaulay's method this should be the integration first drawback because exactly यो चाहिँ भन्न मिल्दैन बट यसले के भनेको छ भने because a is a constant a लाई a कुनै भेरिएबल भइदिएको भए त भन्न मिल्थ्यो but a is a constant usually x minus a को integration कति हुन्छ x square by 2 minus ax हुन्छ but Macaulay's ले के भन्छ भने अब हेरौँ यसलाई ओपन गरियो भने कति आउँछ x square minus 2ax plus a square upon 2 difference difference बस एक्स्ट्रा टर्म के आइदियो भने हाम्रो यसमा यसमा एक्स्ट्रा टर्म के आइदियो x square by 2 as it is minus ax as it is plus a square by 2 as it is आयो कांस्टेंट एउटा चाहिँ कांस्टेंट चाहिँ एक्स्ट्रा आइदियो सो Macaulay's ले चाहिँ इंटीग्रेशन को फर्मुला इंटीग्रेशन गर्दाखेरि के भन्छ भने this element should be assumed to be a single term and we should integrate this one like this as a single term only next Macaulay's ले के भन्छ भने now after मैले के भनेको छु सल्भ गर्दाखेरि हामीले चाहिँ बाउन्ड्री कन्डिसन युज गरिन्छ अब Macaulay's ले के भन्छ भने x a सपोज कुनै एउटा टर्म छ है अब यसमा लिमिटेसन राख्ने लिमिट राखिन्छ केही न केही राखिन्छ है Macaulay's ले के भन्छ भने if the term inside the box is negative x minus a that is inside the box भनेपछि मैले के भन्न मिल्छ box that is x minus a or अब x minus a square जे भन्न पनि मिले box को हजुर मसँग हेलो आवाज आछ है कसैको ब्याकग्राउन्ड कसको व्यूअर्स माइक अफ गर ब्याकग्राउन्डमा आवाज आछ है हेर ओके के भन्छ Macaulay's ले भने if भित्रको टर्म if the term inside the box that is this one etc is negative then value is 0 है that is मैले चाहिँ यसमा x को भ्यालु सब्स्टिट्युट गर्दाखेरि मेरो भित्रको टर्म नेगेटिभ आयो भने यसलाई अलवेज 0 एज्युम गर्नुपर्छ पोजिटिभ आयो भने यसलाई एज इट इज पोजिटिभ नै राखौं but if it is negative then we should assume that this value whole value is negative these are some limitations जुनमा चाहिँ अलिकति चाहिँ हामीलाई अलिकति गाह्रो चाहिँ हुन्छ त्यो चाहिँ धेरै ठाउँमा चाहिँ Macaulay's अब पढ्दासम्म हामीले युज गर्ने पछि चाहिँ युज गरिन्न पछि चाहिँ हामीले चाहिँ अरू मेथडहरु छन् त्यो युज गरिन्छ ठीक छ okay now I am going to tell you all how to solve steps to solve the problem steps to
solve the problem using Macaulay's method. Macaulay's को मेथड युज गरेर कसरी कुनै पनि प्रब्लम सल्भ गर्न मिल्छ त्यो भन्दैछु। यसको स्टेप्सहरु मैले बोर्डमै लेखाम कि भन, अब म बोर्डमै लेखिदिन्छु है, सजिलो हुन्छ। फर्स्ट स्टेप के हुन्छ, calculate all reactions. Calculate all reactions. कुनै पनि प्रब्लमको कुनै प्रब्लम गिवन छ भने त्यसको रिएक्सन निकाल्नु। नेक्स्ट calculate or हामीसँग इक्वेसन के छ अरे, we are having the equation eid square y upon dx square is equal to mx. रिएक्सन निकालिसकेपछि अब हामीलाई के चाहियो, mx चाहियो, that is moment at any section चाहियो। अब सेकेन्ड स्टेपले के भन्छ भने determine, सेकेन्ड स्टेपले के भन्छ, determine the moment mx, determine the moment mx at any extreme span. Determine the moment mx at any extreme span. यसको मिनिङ के भयो भने, अब मैले अघिसम्म चाहिँ एउटा सिंगल स्प्यान दिइरहेको थिएँ है। एक्जाममा कस्तो भइदिन्छ भने स्प्यान अलि धेरै स्प्यान आयो भने, द्याट इज कन्टिन्युअस स्प्यान आयो भने त्यतिखेर हामीले अलवेज कहाँ लिने, अलवेज हामी कहाँ लिगम, मोमेन्ट एट द एक्सट्रिम स्प्यानमा लिगम, एक्सट्रिम तिर लिगम अलवेज है। एन्ड moments and calculated moment becomes, and calculated moments are always placed inside a box, for each span, right? each span को जुन मोमेन्ट क्याल्कुलेट गर्छौं, each span को मोमेन्टलाई एउटा बक्समा, एउटा बक्स भित्र राखौं, दैट इज मैले अघि भनिसकेँ, यस्तो टाइपको बक्स भित्र राखौं। यो मोडुलस हैन, फेरि मोडुलस भनेको सर भित्रको टर्म चाहिँ नेगेटिभ छ भने बाहिर आउँदा पोजिटिभ हुन्छ, त्यसलाई भन्न मिल्दैन। मैले एउटा बक्स मात्रै भनेको छु। अलवेज के गरौँ भने मोमेन्ट निकालौं एक्सट्रिम स्प्यानमा र मोमेन्ट अलवेज एउटा बक्स भित्र राखौं है। त्यसपछि के गर्ने, आफ्टर डुइङ दिस वन, सो मेरो के निस्कियो, mx इक्वेसन पनि आयो। नाउ के गर्ने, इंटीग्रेट, नाउ इंटीग्रेट टू determine the equation for y, for dy by dx and y है। अब यसमा मैले के भनेको छु, अब that is integration of x minus a should be equal to, नोट गरौँ इम्पोर्टेन्ट पोइन्ट भनेकै यही हो, x minus a को होल स्क्वायर अपॉन 2 एन्ड इंटीग्रेशन of x minus a upon 2 is equals to x minus a cube upon 6 so on है। फेरि यति मात्र रोकिने हैन, so on। भनेपछि मैले के गर्छु, इन्टिग्रेट गर्छु। कसरी गर्छु, x minus a लाई एउटा सिंगल टर्म एज्युम गरेर गर्छु, where a is a constant। ओके, आफ्टर डुइङ इंटीग्रेशन अघि हामीले गरिसक्यौं, y को एउटा इक्वेसन निस्किन्छ। अब के गर्ने, नाउ युज बाउन्ड्री कन्डिसन, बाउन्ड्री कन्डिसन युज गर्छौं है। बाउन्ड्री कन्डिसन युज गर्दाखेरि के हुन्छ, सब्स्टिट्युट, बाउन्ड्री कन्डिसन युज गर्दाखेरि के हुन्छ, that is substitute the values,
है। अब सब्स्टिट्युट गर्दाखेरि के देखियो भने कसरी सब्स्टिट्युट गर्ने यसलाई सब्स्टिट्युट चाहिँ कसरी गर्ने in such a way that if x modulus of x minus a is negative, then it is assumed to be equal to 0. यसरी चाहिँ हामी to be equal to 0 यसरी चाहिँ हामी सब्स्टिट्युट गर्छौं that is x minus a bar is always equals to if negative भयो भने 0 हुन्छ. This is how we are going to solve any equation, right? This is the Macaulay's method को step. अब यसको चाहिँ प्रब्लम कतिको आछ एक्जाम मा कतिको आछ यसको प्रब्लम Macaulay's method को क्वेशन हेरेछौ अलिअलि Macaulay's method कतिको प्रब्लम आछ एक्जाम मा ओके सो अब यस्तो प्रब्लमलाई कसरी सल्भ गर्ने मैले एउटा मोस्ट डिफिकल्ट प्रब्लम एकैचोटी सल्भ गरिदिन्छु त्यतिको चाहिँ सबलाई क्लियर हुन्छ है एउटा क्वेशन सल्भ गरौँ त्यसमा सबै कन्सेप्ट आउने गरी सल्भ गरौँ है दिस इज माय Macaulay's मेथड सर नमेटाउनु त्यो रुक्नेस हजुर त्यो नमेटाउनु रुक्नेस Why? It should be equal to 0 है अब मैले के गर्छु भने I am going to solve a problem step simple छ है simple EI we are having equation EID square over dx square is equal to mx and we need to determine the moment at any extreme int कुनै एउटा extreme int मा moment लिन्छौं त्यसपछि त्यसलाई चाहिँ सल्भ गर्छौं भयो in such a way that if x modulus of this box x minus a is negative it is going to be equal to 0 है अब हेरौं मैले एउटा प्रब्लम लेखाएँ सल्भ गर्ने प्रब्लम मेबी लास्ट प्रब्लम हो हाम्रो है ए प्रब्लम के छ a c d b ओके a c A, C, D, B. This is simply support. This load is how much? 5. Okay. 5. This moment is how much? 25. This moment is 25. This value is 5 kilonewton per meter. This C point को load is 10 kilonewton. ठीक सर ओके इसको डिस्टेंस 111 1 मीटर 1 मीटर एन्ड 1 मीटर ठीक सर अब यो पर्टिकुलर केसमा क्वेशनले के भनेछ भने क्वेशनले भनेछ हामीलाई इक्वेसन निकाल्न र डिफ्लेक्सन निकाल्न भनेछ डिफ्लेक्सन डिफरेन्ट पढ्न भनेछ त ठिकै छ डिफ्लेक्सन एट ए भनेछ डिफ्लेक्सन एट सी भनेछ deflection at D भनेछ र deflection at B भनेछ सब निकाल्न सकिन्छ यसैमा क्वेशनले के सोध्न मिल्छ भने स्लोप एट A सोध्न मिल्छ स्लोप एट C सोध्न मिल्छ स्लोप एट D सोध्न मिल्छ र स्लोप एट B सोध्न मिल्छ क्वेशनले चाहिँ सबै सोध्न मिल्छ है स्लोप भनेकै के हो भने dy by dx स्लोप भनेकै के हो dy by dx हो है ल ठीक छ यदि यो क्वेशन नोट गरौँ ल फर्स्ट स्टेप टु क्याल्कुलेट फर्स्ट स्टेप इज टु क्याल्कुलेट रिएक्सन क्याल्कुलेट द रिएक्सन फर दिस पर्टिकुलर प्रब्लम ओके स्पेन कतिवटा छन् यसमा तीनटा छन्
है एउटै स्प्यान भित्र धेरै लोड्सहरु छन् एउटा सिंगल लोड भएको त गर्न सकिन्थ्यो धेरै लोड भयो भने के गर्ने we are going to use Macaulay method because Macaulay method is a best method अब अहिलेसम्मको सिनेरियोमा है पछि पछि त धेरै राम्रो मेथड छन् अहिलेसम्मको सिनेरियोमा this Macaulay method is best method if loads are more if more loads are there if loads are greater than 1 so यो फर्स्ट स्टेपमा के हो रिएक्सन निकालौं what is the value of reaction at A भनौं त A मा रिएक्सन कति आउँछ सल्भ गरौं फटाफट what is the reaction at A रिएक्सन कति आउँछ moment at B is equal to 0 गरौं कति आउँछ 5 into 0.5 2.5 2.5 minus 25 कति आउँछ 2.5 22.5 अनि 42.5 divided by 3 कति आयो 42.5 divided by 3 4 3 12 14 14.33 कति आयो 5 यो लोडलाई चाहिँ ठिकै छ कति आयो भन्नु त भ्याल्यु RB 37.5 आछ 37.5 RB कहाँ छौ तिमी 5 15 भन्दा बढी त आउनै सक्दैन नि अब हैन ठिकै छ आउन सक्यो 15 भन्दा बढी तर कति आछ तिम्रो भन त अलि धेरै आयो 5 5 into 1 5 2.5 sorry 22.5 त्यसपछि 20.5 minus 22.5 2.5 by 3 कति आउँछ 0.83 so RA is 2.5 आउँछ 0.83 this will be कति हुन्छ 15.83 यति नै आउँछ चेक गरौँ reaction है okay first step was to calculate the reaction at A and B reaction निस्क्यो त्यसपछि मैले के भने थिए सेकेन्ड स्टेपमा determine because I am having the equation EI d square y upon dx square is equal to mx it means I need moment at x direction so always determine the moment at extreme end भनेपछि मैले कुन एन्डमा एज्युम गर्छु यो एन्डमा फेरि हेर मैले कुन एन्डमा एज्युम गरिरहेको छु आई एम ट्राइङ टु क्याल्कुलेट मोमेन्ट एट दिस एन्ड दैट इज एक्सट्रीम स्प्यानमा लिनु पर्छ आइदर एसी मा लिनु पर्यो अर डीबी मा लिनु पर्यो मैले एसी मा किन लिनु त्यसको पनि रिजन छ बाइ चान्स मैले एसी मा लिएको भए हेरौँ है मैले बाइ चान्स एसी मा लिएको भए के देखिन्थ्यो भने यो यूडीएल नदेखेर पॉइंट लोड जस्तै देखिन्थ्यो ओके मैले एसी स्प्यानमा मोमेन्ट कन्सिडर गरेको भए के हुन्थ्यो भने 5 into 1 5 हुन्छ त्यसपछि चाहिँ एज अ पॉइंट लोड नै हामीले चाहिँ मोमेन्ट निकाल्दाखेरि यो पॉइन्टमा एज अ पॉइंट लोड नै लिनु पर्ने पॉइंट लोड जस्तै देखिन्थ्यो सो एउटा यो कुरा चाहिँ ख्याल गरौँ मोमेन्ट mx should always be taken at extreme end त भइसक्यो taken mx should be always be taken over UDL at a section having UDL at a span having UDL है सो यो केसमा यो हाम्रो मेकालिस मेथडमा अलवेज UDL माथि नै लिनु पर्छ बिकज बाइ चान्स मैले एसी सेक्सनमा एज्युम गरे भने दिस UDL विल नट यसको इफेक्ट देखिन्न है सिधै पॉइंट लोडको इफेक्ट देखिन्छ दैट इज 5 into 1 5 हुन्छ यसलाई मैले के भन्न मिल्यो भने यो पॉइंट लोड हाम्रो 5 एक्ट भन्छ कति डिस्टेन्समा 0.5 मा र मैले यतातिर मोमेन्ट निकाल्दाखेरि मेरो 0.5 into अब पॉइंट लोडकै इफेक्ट देखियो UDL को इफेक्ट देखिएन अब मैले अबको सिनेरियोमा मैले बाइ चान्स यहाँ एज्युम गरे पनि मेरो कुनको इफेक्ट देखिन्छ UDL को दैट इज 5 into x by 2 बुझ्यौ नि मैले भन्न खोजेको त्यही हो है अलवेज चाहिँ हाम्रो
युडिएल माथि लिनु पर्छ त्यसो भए एउटा क्वेशन के आएछ त्यसो भए यस्तो कन्डिसन पनि आउन सक्छ नि एक्जाममा यो ए पॉइन्ट यो सी पॉइन्ट यो डी पॉइन्ट र यो बी पॉइन्ट एउटा युडिएल यसरी दिएको छ यो पनि आउन सक्यो हो कि हैन ए बी अब यस्तो कन्डिसन भयो अब यस्तो केसमा मैले कहाँ लिने भन्नु त सेक्सन भन क्यारिनको नाम अनिशा भन यस्तो केसमा मैले सेक्सन कहाँ लिउँ mx while calculating mx हजुर यस्तो केसमा युरियल को बीचमा कहाँ लिने सिडी भन्यो तिमीले अब हेर है बट कन्डिसन फेरि फुलफिल हुनु है बिकज सेकेन्ड स्टेपले के भन्छ अलवेज एक्सट्रिममा लिनुपर्छ अनि अर्को कन्डिसनले के भन्छ इट शुड बी टेकन एट अ स्पेन हैविङ युरियल सो कहाँ लिने सो यस्तो केसमा लिन पर्ने अलवेज एक्सट्रिम नै हो त्यसो भए यो त यसको इफेक्ट देखाउने कसरी देखाउने बुझ्यो कि बुझेन लिने त एक्सट्रिम इनमै हो तर मैले अब यो फिगरलाई यसरी कन्भर्ट गरेँ बुझ्यौ हजुर सर यति भएपछि अब हामीले के बुझ्यौं भने एक्सट्रिम इन्ड पनि भयो र युडिएल माथि नै मैले एउटा सेक्सन एज्युम गरेको छु अलवेज सेक्सन शुड बी एज्युम ओभर द युडिएल धेरै कन्डिसन्सहरु छन् यसका त्यही भएर यसलाई चाहिँ अहिले नै युज गरौँ पछि युज गर्न पर्दैन है सो अब मैले के लिन्छु आई एम गोइङ टु टेक द मोमेन्ट अबाउट दिस सेक्सन xx सो मोमेन्ट x कति आउँछ अब भनौं x को इक्वेसन कस्तो आउँछ भनौं त xx means I am taking this at extreme end it means distance this is x distance from here to here this is my x distance ठीक छ सो कति आउँछ भनौं त फर्स्ट केस यो xx को अबाउट निकाल्दाखेरि यसको मोमेन्ट कति हुन्छ पॉइन्ट को लेफ्ट मा एन्टी क्लकवाइज पॉइन्ट को लेफ्ट मा एन्टी क्लकवाइज ठीक छ अब यहाँ हेरौँ है mx निकालौं पॉइंट को लेफ्ट में एंटी क्लॉकवाइज भयो भने इट विल बी 0.83 into x एंटी क्लॉकवाइज अरु कुन मोमेन्ट आउँछ 10 ले गर्दा मोमेन्ट आउँछ 10 ले गर्दा कति आउँछ प्लस कि माइनस माइनस कति हुन्छ 10 into डिस्टेंस कति छ यो सेक्सन को अबाउट दिस होल डिस्टेंस इज x दिस इज 1 सो डिस्टेंस विल बी बक्स भित्र राख्नु पर्छ डिस्टेंस विल बी x minus 1 ओके हैन भनौं त यति अलवेज यति पोर्सनलाई बक्स भित्र राख -10 into x minus 1 भन्न मिल्यो यतिले मैले के गरेको छु इच एन्ड एभ्री स्पेन लोडिङ को इफेक्ट चाहिँ मैले सिंगल बक्समा राखेको छु यति भन्न मिल्यो हेरौँ है मैले के गरे 0.83 into x प्लस हुँदैन सर त्यसमा यसमा बिचमा प्लस कुरा त्यही हो प्लस राख्नु तर भित्र चाहिँ माइनस छ है ख्याल गरौँ यसलाई चाहिँ माइनस बाहिर राखे पनि केही फरक पर्दैन -10 into x minus 1 भन्न मिल्यो ठीक छ अरु कुन बाँकी छ जो मोमेन्ट बाँकी छ सपोज मैले बाहिर चाहिँ प्लस राखेको छु कति हुन्छ 25 मात्रै हुन्छ ओके हैन x को अबाउट निकाल्दाखेरि कति हुन्छ 25 मात्रै हुन्छ र मैले मैकेलियस मेथडमा आई नीड समथिङ इन टर्म्स अफ x minus a इन टर्म्स अफ x minus a यसमा पनि हाम्रो के थियो x minus 0 थियो यो टर्ममा पनि के थियो x minus 0 भन्न मिल्छ यसलाई दैट्स वाइ मैले यसलाई जस्ट x एज्युम गरेको छु भने अब यो मोमेन्टलाई x को टर्ममा x minus a को टर्ममा कसरी लेख्न मिल्छ भनौं त कसैलाई आइडिया छ यो जुन 25 छ इट विल बी पोजिटिभ यसलाई x को टर्ममा कसरी लेख्न मिल्छ it can be written as 25 यो point मा कति आउँछ whole is x this is 2 so I can say x minus 2 को power 0 बुझ्यौ है because I need something in terms of x minus a मैकेलिस को धेरै कुराहरु चाहिँ हामीले चाहिँ एज्युम गर्न पर्ने हुन्छ है मैकेलिस को धेरै कुराहरु चाहिँ हामीले एज्युम गर्न पर्ने हुन्छ र मोमेन्टमा के गर्ने 25 into x minus 2 को पावर 0 समथिङ को पावर 0 इज अलवेज इक्वल टु 1 मैकेलिस को धेरै ड्रब्याक्सहरु छन् भनेको छु है
अब हामीले चाहिँ आन्सर चाहिँ आउँछ तर हामीले यस्ता यस्ता कन्डिसनहरु सम्झिन पर्ने हुन्छ है के भयो भने मोमेन्टले गर्दा मैले 25 आउँथ्यो बट मैले के गरे x - 2 को पावर 0 गरे गर्न मजाले पाइन्छ है फेरि 25 * 1 तर मजाले त्यो कसरी भएको x - 2 को पावर 0 x - 2 को भन्यो? पावर 0 x - 2 को पावर 0 किन गरेको त्यो गर्नै पर्छ कि हो, वाला या गर्नै चाहिँ 25 लेखिदियो भने गर्नै पर्छ किनभने मैले पछि इन्टिग्रेट गर्दाखेरि मैले यसलाई इन्टिग्रेट गर्न त पर्यो नि बिकज आई एम ह्याभिङ ei is equal to ei d square y by dx square is equal to हाम्रो mx आउँछ while doing integration मेरो चाहिँ x - 1 को टर्ममा त आउनु पर्यो भित्रको टर्महरु भित्रको टर्म त x - 1 को टर्ममा त आउनु पर्यो म्याकलेजले त्यही भन्छ दैट इज हाम्रो भित्रको टर्म x - 1 को टर्ममा आउनु पर्छ र त्यसलाई सल्भ गर्दाखेरि खास चाहिँ हुन पर्ने 25 है हुन पर्ने 25 हो then to since I need something in terms of x minus a र मेरो यो लोड कुन पोइन्टमा भछ d पोइन्टमा सो यसको डिस्टेन्स कति छ फ्रम दिस सेक्सन कति छ x minus 2 दिस इज द डिस्टेन्स दैट्स व्हाई मैले चाहिँ लिनै पर्छ त्यही भएर d दिएको है खासमा हामीले चाहिँ यो म्याकलेज मेथडले के भन्छ लिनै पर्छ भन्छ बुझ्यौ अब हामीले चाहिँ म्याकलेज मेथड त्यही त एक्जाममा आउँछ अब हामीले चाहिँ हाम्रो यो स्ट्रक्चरमा पनि छ स्ट्रक्चरमा पनि यो कन्सेप्ट छ अब त्यही भएर चाहिँ त्यहाँ पनि भन्दिने हो तर यो खासै यसको ड्रब्याक्सहरु पनि छ अब हाम्रो चाहिँ यो वायोमा त्यही क्वेशन सोधेको एक्स्ट्रामा धेरै क्वेशन सोधेको यसैमा हाम्रो स्ट्रक्चरमा पनि अब सममा पनि रहेछ ठिकै छ के फरक पर्दैन सो यो चाहिँ के छ मेजर ड्रब्याक के छ भने हामीले समथिङ इन टर्म्स अफ x - a एज्युम गर्नुपर्छ त्यसमा चाहिँ हाम्रो के कन्डिसन छ भने ब्र्याकेटको जुन हाम्रो बक्स भित्रको टर्म नेगेटिभ भयो भने 0 हुन्छ त्यो पनि हामीले चाहिँ एज्युम गर्न पर्यो म्याकलेजको फोर एजम्पसन्सहरु छन् है यसमा पनि 25 * x - 2 को पावर 0 गर्नै पर्छ अरु कुनै लोड बाँकी छ 5 बाँकी छ 5 ले गर्दा कस्तो आउँछ प्लस कि माइनस माइनस मैले के गरे 5 * डिस्टेन्स कति हुन्छ x माइनस कति हुन्छ 2 होल स्क्वायर अपॉन 2 भन्न मिल्छ यही त हो नि यसको मोमेन्ट 5 * this is x - 2 5 * x - 2 * x - 2 को होल स्क्वायर so this is in terms of x - a this is the moment equation मा बनाउन गाह्रो हो त्यसपछि चाहिँ सकियो बुझ्यो कि बुझेन यति कुरा अब के छ भने सोधौं यतिमा बिकज अब यो प्रब्लम सकिसकेछ है त्यही भएर अब त एकछिनमा भिन्छ भन्छ अब हामीले के गर्ने अलवेज चाहिँ x - a को टर्ममा राखौं सो वी आर ह्याभिङ द इक्वेसन eid square y by dx square is equal to mx मैले के गरे यति नोट गरे मैले चाहिँ यसैमा चाहिँ eid square y by dx लेखे है because it is equal to mx now integrate गरौं अब इंटीग्रेट कसरी गर्ने थाहा छ सबलाई ei dy by dx त्यो त अब obvious भइहाल्यो 0.83 x square by 2 नै हुन्छ माइनस भित्रकोलाई कसरी गर्ने 10 * x - 1 को होल स्क्वायर अपॉन 2 हुन्छ प्लस अब भित्र यसलाई इन्टिग्रेट गर्दा कति आयो 25 * x - 2 को पावर 1 बुझ्यो नि त्यही भएर यसलाई चाहिँ एज इट इज राखेको बिकज यो राखेन भने म्याकलेजको थ्योरी को अकॉर्डिंग यो त कहीं युजै भएन ठीक छ अरु कुनै बाँकी छ ओके -5 * ब्रैकेट भित्रै राखौं x - 2 को क्यूब अपॉन 6 this is ei dy by dx plus एउटा कांस्टेंट सपोज c1 त्यसपछि अगेन राख्नु भएन भन त के भन्यो 0.83 ले ब्र्याकेट भित्र के पर्न यस्तो हो ब्र्याकेट भित्र राख्ने खास कारण के हो भने पछि सब्स्टिट्युट गर्दा बाइ चान्स नेगेटिभ आयो भने त्यही राखिया छ हैन अब मैले x मा त नेगेटिभ स्योर राख्दिन x मा राख्ने भने 0 होला 0 1 2 3 4 त होला नि x भएर त 0 1 2 3 4 राख्छु अब यसमा नेगेटिभ राख्ने कुरै भएन हाम्रो पोजिटिभ नै आउँछ मेरो मेन टर्म भनेको यो
x minus 1 टर्म हो खास मैले खास यो ब्रैकेट भनेको यो हो कि x minus 1 को भित्रको टर्म चाहिँ जुन छ नि x minus a टर्म यो चाहिँ 0 आउनु भएन कि भित्रको यो टर्म चाहिँ 0 आउनु भएन x minus a जुन छ that should not be equal to that should not be negative यो ब्रैकेट त मैले के गरेको छु each and every span लाई सेपरेटली गरेको छु त्यही भएर गरेको छु हैन मेरो चाहिँ यो बक्स भित्रको जुन ब्रैकेट भित्रको x minus a जुन टर्म छ that should not be equal to x minus a something should not be less than 1 अब स्क्वायर गरेपछि अटोमेटिकली पोजिटिभ आउँछ त्यही भएर चाहिँ x minus a जुन टर्म छ that should not be negative है अब हेरौँ फेरि इन्टिग्रेट गरौँ यसलाई आफ्टर इन्टिग्रेटिङ दिस वान कति आउँछ 0.83 x cube upon 6 minus 10 into x minus 1 को cube upon 6 ओके स्पेस पुग्दैन अलिकति यसै लेख्यो भने फेरि लेख्छु है minus 0.83 x cube upon 6 minus 10 into x minus 1 को cube upon 6 plus 25 into x minus 2 को square upon 2 minus 5 into x minus 2 को power 4 upon 24 plus c1 x plus c2 यति भयो ठीक छ now I am going to use boundary condition है अब मैले यसमा के गर्छु बाउन्ड्री कन्डिसन युज गर्छु बाउन्ड्री कन्डिसन के छन् त्यो हेरौँ है अब because using boundary condition I am going to calculate the value of c1 and c2 now boundary condition के छ now first boundary condition के छ at x equal to 0 once again this section is at a मा खास के थियो कुन सपोर्ट थियो hinge or roller सपोर्ट थियो so y कति हुन्छ 0 हुन्छ so substitute y is equal to 0 over here x equal to 0 राखौं यो कति आउँछ 0 आउँछ minus 10 अब यहाँ हेरौं है अब एकदम मजाले पहिले लेख्ने कार्यक्रम भन्न पहिला हेर्ने कार्यक्रम है x equal to 0 राखेर यो 0 आउँछ minus 0 minus 1 हेरौं है 0 minus 1 भनेपछि भित्रको टर्म के भयो पोजिटिभ कि नेगेटिभ 0 minus 1 भन्ने बित्तिकै नेगेटिभ भयो इफ भित्रको यो टर्म इज नेगेटिभ q सँग मलाई मतलब हुँदैन है फेरि भन्छु मेरो यो x minus a टर्म चाहिँ नेगेटिभ हुन भएन है x minus a टर्म चाहिँ नेगेटिभ हुन भएन यहाँ x equal to 0 राख्ने बित्तिकै मेरो के आयो नेगेटिभ आयो मिन्स मैले यसलाई के एज्युम गर्छु 0 x equal to 0 राखौं कति आयो -2 -2 को स्क्वायर गर्न भन्दा अगाडि भित्रको टर्म के छ नेगेटिभ छ बुझ्यो कि नै भित्रको टर्म के छ नेगेटिभ 0 -2 भन्ने बित्तिकै -2 आयो -2 आउने बित्तिकै म्याक्सवेलले के भन्छ इट शुड बी इक्वल टु 0 यहाँ हेरौं 0 -2 भन्ने बित्तिकै भित्रको टर्म के भयो नेगेटिभ -2 भयो इट मिन्स 0 plus 0 plus c2 so from here I can say c2 is equals to 0 बुझ्यो कन्डिसन बुझ्यो कि बुझेनौ x minus a को जुन टर्म छ that should not be equal to 0 त्यो 0 आउने बित्तिकै सब टर्म 0 हुन्छन् है यति कुरा क्लियर भयो के भन्नु छ के सोध्नु छ भने सोधौं है यतिमा म्याकलेसको यो जे भन्छ त्यही युज गर्नै पर्छ है त्यो चाहिँ हामीले पछि यसलाई खासै युज गरिन्न आन्सर चाहिँ आउँछ है आन्सर नआउने हैन अब यो एउटा कन्डिसनमा सेकेन्ड कन्डिसन के छ अरु कुनै बाउन्ड्री कन्डिसन छ कि छैन when x is equals to 3 one more boundary condition is there हेरौं है when x is equal to 3 one more boundary condition is there substitute गरौं at x is equals to 3 y is equal to 0 so x equal to 3 भयो y 0 हुन्छ यहाँ 3 राखौं -0.83 into 3 को cube upon 6 यहाँ सब्स्टिट्युट गरौं -10 into
3 minus 1 is equal to 2 को cube upon 6 plus 25 into x को ठाउँमा राखौं 3 minus 2 को square upon 2 बुझाइछ कि नि सब जहाँ जहाँ छ त्यहाँ त्यहाँ सब्स्टिट्युट गरिदिनु ठीक छ अब हामीलाई ल ठीक छ पहिला सल्भ गरौँ त्यसपछि यो इक्वेसन चाहिँ चाहिन्छ है मलाई लाग्छ त्यो चाहिँ अलि ओके कीप अन सब्स्टिट्युटिङ है सो यहाँ कति आउँछ -5 into 3 minus 2 to power 4 upon 24 ठीक छ अब के बाकी छ c1 into 3 plus c2 so from here I can c2 is equal to 0 थाहा छ मलाई so from here I can calculate value of c1 कति आउँछ त्यो भनौँ अब यो सबलाई सल्भ गर्दा कति आउँछ बिकज भित्रको सब टर्म चाहिँ x a को टर्म चाहिँ पोजिटिभमै छ है त्यही भएर हामीले चाहिँ यसलाई कहीं 0 चाहिँ गर्न परेन so यहाँ चाहिँ हाम्रो c2 को c1 को टर्म कति आउँछ I guess 1.93 आउँछ चेक गरौँ है सब्स्टिट्युट गरिसकेपछि c1 will be equal to 1.93 तलको यो चाहिन्छ है त्यसले मलाई अलि चाहिँ मेटाइने यसलाई यति कुरा बुझ्यौ So C1 निस्कियो C2 निस्कियो it means मेरो constants are निस्कि I am going to substitute the value of constant over here in my equation so C1 कति छ 1.93 into x यति कुरा क्लियर भयो C1 कति निस्किन्छ 1.93 निस्किन्छ यसलाई सल्भ गरौँ कति आउँछ हेरौँ ओके after this one after now अब म के भन्न मिल्छ भने now I can see that I am having the equation of y मसँग y को इक्वेसन छ क्वेशनले सपोज a मा सोध्यो भने a मा त obvious छ कति रहेछ हाम्रो a मा 0 रहेछ if at x equal to 1 कति हुन्छ what is the value of y सोध्यो भने के गर्ने सब्स्टिट्युट गर्ने minus 0.83 after using boundary condition I am having the value of constants substitute गरौँ 1 को cube upon 6 sorry so 1 minus 1 गर्दा 0 आउँछ 1 minus 2 गर्दा 0 आउँछ 1 minus 2 गर्दा minus negative आउँछ so 0 भयो यहाँ कति भयो plus 1.93 into 1 बुझ्यो कि बुझेन यति कुरा मैले के गरे भने at x equal to 1 अब बाइ चान्स हामीलाई क्वेशनमा at c सोध्या छ भने x को भ्यालु कति हुन्छ 1 हुन्छ x को भ्यालु 1 भयो सब्स्टिट्युट गरौँ x equal to 1 यहाँ सब्स्टिट्युट गरौँ 1 यहाँ सब्स्टिट्युट गर्ने बित्तिकै this portion will be 0 because 1 minus 1 is 0 this will be negative it means 0 this will be negative it means 0 this is as it is एउटा भ्यालु आउँछ if x equal to 2 मा कति आउँछ सोध्यो भने that is कुन पोइन्टमा at d कति आउँछ सोध्यो भने के गर्ने सब्स्टिट्युट गर्ने minus 0.83 into 2 को क्यूब upon 6 यसलाई सल्भ गर्ने हो भने कति आउँछ 10 into 2 minus 1 is 1 को क्यूब upon 6 plus यहाँ 2 सब्स्टिट्युट गर्ने हो भने कति आउँछ 0 2 minus 2 is equal to 0 यहाँ 2 minus 2 is equal to 0 यहाँ 1.93 into 2 आन्सर आउँछ This is how after forming, calculating the value equation, after determining the equation, we can easily calculate deflection at different points. Similarly, मैले ei dy को पनि अर्को इक्वेसन निकालेको छु हेरौँ है ei dy को पनि एउटा इक्वेसन निस्किएको थियो अघि नै इफ हाम्रो कुनै पनि पोइन्टमा स्लोप सोध्यो भने suppose it is they have asked me what is the value of slope at if they have asked me what is the value of slope भन्ने बित्तिकै dy by dx को भ्यालु कति हुन्छ सोध्यो भने कति हुन्छ dy by dx को भ्यालु सोध्यो भने कुन पोइन्टमा if they have asked me the value of slope at c so I am having the equation of dy by dx अघि नै निकालिसकेको छु ei dy by dx
इक्वेसन के थियो -0.83 x स्क्वायर अपॉन 2 आई गेस त्यसपछि कति थियो -10 into x minus 1 square upon 2 so on है के थियो है इक्वेसन सो एट c निकाल्न पर्यो भने के गर्ने एट c x equal to 1 सब्स्टिट्युट गर्ने भ्यालु निकाल्ने एट d सोधे भने dy by dx एट d सोधे भने के गर्ने x equal to 2 राख्ने सब्स्टिट्युट गर्ने सेम कन्डिसन है इफ ब्रैकेट को भित्रको नेगेटिभ भयो भने 0 अदरवाइज सब्स्टिट्युट गरम यति कुरा बुझ्यौ कि बुझेनौ इफ यति बुझ्यौ भने म अब लास्ट टपिक आई थिंक प्रिन्सिपल अफ सुपरपोजिसन त्यसमा जान्छु र त्यसपछि म चाहिँ आजलाई यही रोक्छु र भोलि चाहिँ हामी स्प्रिङ को गर्छौं स्प्रिङ को गर्नु पर्यो यति कुरा बुझ्यौ कसैलाई के सोध्नु छ भने सोधौं है यतिमा एकचोटि भन्नु त सर त्यो स्लोपको युनिट कति हुन जान्छ स्लोप को युनिट कति हुन्छ रेडियन लेख्नै पर्दैन युनिटलेस स्लोप इज अलवेज युनिटलेस दैट टु यसको लेख्नै पर्यो रेडियन लेख्दा हुन्छ डिफ्लेक्सन को एमएम आपको को रेडियन है अरु के ओके अब म लास्ट टपिक मा जान्छु सुपरपोजिसन अब यो एक्जाम मा सोधिरहेको क्वेशन हो पनि हो है सुपरपोजिसन भनेको के हो त्यसको लागि मैले के भनेको थिएँ भोलिको क्लासमा सबले त्यो फर्मुलाहरु सम्झेर आउने अब मैले चाहिँ के युज गर्ने भयो नाउ आई एम ट्राइङ टु युज द दैट फर्मुला फर एक्सप्लेनिङ द सुपरपोजिसन दैट इज दिस इज ए पॉइंट दिस इज बी पॉइंट सपोज मेरो यो यूडीएल छ भने क्यान्टिलिभर को केसमा हैविङ भ्यालु w this whole length is l what is the value of theta b and what is the value of delta b one of the formula when a cantilever structure is subjected to UDL what is the value of delta and theta formula heram kati cha whenever a point load is acting I can see that the slope at this point is equal to WL cube upon 6EI deflection is equal to WL4 upon 8EI सीधै फर्मुला थाहा छ हामीलाई त्यही फर्मुला युज गर्ने हो ठीक छ सो प्रिन्सिपल अफ सुपरपोजिसनले के भन्छ भने हामीसँग अहिले एउटा मात्रै लोड छ त है यहाँ एउटा मात्रै लोड छ बाइ चान्स मसँग धेरै लोडहरु छन् है दैट इज बाइ चान्स मसँग धेरै लोड छ दैट इज यो पर्टिकुलर केसमा लेट्स एज्युम आई एम हैविङ this UDL at this point, W at this point. This is L by 2. This is L by 2. This is A point, this is C point, this is B point. ठीक छ? And I need to calculate theta B सोध्या छ र delta B सोध्या छ. अब कसरी निकाल्ने यसको आन्सर मलाई कसले दिन्छ अब? यो पर्टिकुलर केसमा थीटा बी र डेल्टा बी सोध्या छ यसलाई कसरी सल्भ गरौँ यसको कुनै फर्मुला छ कि छैन अब हैन सर सल्भ गर्न चाहिँ मिल्छ कसरी मिल्छ भने हामीले चाहिँ मैकेलिस मेथड युज गर्न पनि मिल्छ कसरी भने एउटा सीबी स्प्यान एज्युम गरौँ यसरी मैले चाहिँ के कसरी गर्दिम भने एउटा यूडीएल यहाँ यसरी राखौं अर्को यसरी राखौं अनि ठ्याक्क मैकेलिस ठ्याक्क यो पोइन्टमा क्रस गरौँ र मैकेलिस मेथड युज गर्न मिल्छ ठीक छ मैकेलिस मेथड युज गर्न मिल्छ अलिकति लेन्थी हुन्छ कि भनेर हो कुनै सर्टकट मेथड जुन मैले पठाएको छु त्यो युज गरौँ न यसमा अब हेरौँ है यो पर्टिकुलर केसमा सिन्स लोडिङ इज एउटा मात्रै देखिया छ बट यसको कुनै पनि सिधै फर्मुला डाइरेक्ट फर्मुला छैन यसको कुनै पनि डाइरेक्ट फर्मुला चाहिँ छैन यो कन्डिसनको है यसको हैन जुन मैले अलि भर्खरै कन्डिसन दिएँ त्यसको चाहिँ कुनै पनि डाइरेक्ट फर्मुला छैन सो यसलाई कन्भर्ट गरौँ डाइरेक्ट फर्मुलामा कसरी कन्भर्ट गर्न मिल्छ भने मसँग यसको फर्मुला त छ मसँग यसको फर्मुला त छ है w
है सो यो पर्टिकुलर केसमा यो पनि w छ यो पनि w छ है प्रिन्सिपल अफ सुपरपोजिसन भनेपछि के भन्न मिल्छ भने यसमा दुईटा लोड छन् है एउटा लोड हाम्रो यसरी एक्ट गर्छ this is a this is b this whole length is l this is w यो पर्टिकुलर लोड एक्ट हुँदाखेरि what is the value of slope what is the value of deflection at this point थाहा छ मलाई delta b is equals to wL4 upon 8ei due to this load only but यो पर्टिकुलर केसमा यस्तो टाइपको लोड पनि एक्ट भइराछ w है अब यो फिगरलाई पनि यतातिर एक्सप्लेन गर्ने है यसलाई कसरी सल्भ गरौँ ओके लोड के छ w छ अब यो पर्टिकुलर केसमा this is a point this is c point this is b point I need deflection at b point I need यसको इलास्टिक कर्व डायग्राम that is यसलाई यसमा लोड अप्लाई भयो भने यहाँ स्लोप 0 यसको इलास्टिक कर्व डायग्राम यस्तो हुन्छ this is delta b1 है यसमा यसले लोड अप्लाई भयो भने कस्तो हुन्छ यसको फिगर अलिकति प्याराबोलिक हुन्छ त्यसपछि यता कुनै पनि लोड छैन भनेपछि यहाँ लाइन स्ट्रेट जान्छ फेरि भन्छु है यसमा यसले यसलाई यस्तै पुश गर्यो भने यहाँ स्लोप 0 हुन्छ र यहाँ अलिकति प्याराबोलिक हुँदै यहाँ कुनै पनि लोड छैन त्यही भएर यहाँ स्ट्रेट जान्छ this is deflection at this point due to this load यति कुरा क्लियर भयो के छ सोध्न भने सोधौँ है पछि फेरि त्यस्तै हुन्छ स्क्रिन गयो सर हजुर भन त स्क्रिन हरायो कि सर स्क्रिन हरायो ओके हजुर अब देखिए अब यो पर्टिकुलर केसमा व्हाट शुड बी द डिफरेंस हजुर यो भन्दा अघिल्लो क्वेशनको जुन थियो नि हामीले x = भ्यालु राख्दा ei भ्यालु आयो त त्यो ei के गर्ने फेरि त्यसलाई अपनमा लैजाने ei को जुन भ्यालु छ नि सो y = कति आयो हाम्रो आन्सर हो त y = आयो अब त्यसलाई ei त अपनमा जान्छ फेरि ei त हाम्रो आन्सर हाम्रो चाहिँ अपन ei को टर्ममै आउँछ डिफ्लेक्सन को माइनस मा आएपछि सर y को भ्यालु हजुर जस्तै एट डी मा नि y को भ्यालु माइनस 5 छ इट मीन्स मैले के एज्युम गरे थिए अप माथि पोजिटिभ एज्युम गरे थिए भने नेगेटिभ भन्ने बित्तिकै डाउनवर्ड भयो डाउनवर्ड लेख्दिने तर पोजिटिभ साइन डाउनवर्ड लेख्ने तर पोजिटिभ साइन लेख्ने है भयो अरु कसैलाई के ei अपनमा आएपछि फेरि एक्ज्याक्ट भ्यालु आएन नि त ei कै टर्ममा आयो हैन सर आन्सर त्यही राख्दिने आन्सर ei को टर्ममै आउँछ हेर यही पनि यही हेर न डिफ्लेक्सन = WL4 upon 8 ei को टर्ममा क्वेशनमा ei टर्म छैन भने छ भने ei को टर्ममै आन्सर आउँछ हाम्रो ठीक छ सो यो I am trying to explain principle of superposition अब यसमा मैले के I need that this delta b2 can blue color is okay yeah I need deflection at b/2 at b2 so यसको कुनै फर्मुला छ कि छैन भनौं त डेल्टा एट b2 को कुनै फर्मुला छ कि छैन अब यसको कुनै पनि एक्ज्याक्ट फर्मुला चाहिँ छैन बट कुनै पनि क्यान्टिलिभर को स्क्रिन शेयर भयो हैन कुनै पनि क्यान्टिलिभर को है फाइन कुनै क्यान्टिलिभर स्ट्रक्चर को फाइनल पॉइंट मा जहाँसम्म भिडियो लगाएको छ त्यहाँसम्मको फर्मुला तपाईँलाई थाहा छ कुनै क्यान्टिलिभर को फाइनल सपोज यो पॉइंट सम्म भिडियो गर्छ भने यो पॉइंट मा डिफ्लेक्सन कति हुन्छ त्यो मलाई थाहा छ फर्मुला इज WL4 upon 8ei so deflection at b2 it can be given as अब हेरौँ है deflection at b2 it can be given as this deflection यसलाई
1 मानौँ plus this deflection भन्न मिल्छ. So I can say that it is equal to 1 plus it is given by 1 plus 2 भन्न मिल्छ. 1 plus 2. This is this deflection equal हुन्छ र यो 1 plus 2 भन्न मिल्छ. But अब यो केसमा है यो डिफ्लेक्सन म निकाल्न मिल्छ because 1 यो point को deflection is given by W L4 upon 8 EI where this length is how much? L by 2. Where this length is how much? L by 2 को power 4. So अब मार्क गरिसकेको छ र अब लास्ट तिर भएर पनि होला. ल हेरौँ है WL by 2 को power 4 upon 8EI ठीक छ. That is equal to 1 है. यस यो point को deflection is equal to यो point को deflection भन्न मिल्छ र मेरो क्वेशन के आयो भने अब यो point को deflection कसरी निकालौं? I can say that यो point को deflection is equal to this theta at C है. यो point को deflection triangle draw गरेँ है मैले. यो triangle draw गरेँ. This deflection can be written as यो L by 2 छ भने it can be written as delta is equal to theta, as you know tan theta is equal to perpendicular by base. So I can say that delta is equal to L by 2 into theta. So this distance can be given by theta C into L by 2. भन्न मिल्यो कि नै? अब एकदम स्लो गइरहेको छु है बिकज अब हामी चाहिँ यो कुरा बुझेन भने पछि मलाई नै गाह्रो हुने स्ट्रक्चरमा. त्यही भएर फेरि भन्छु है 1 हो. 1 point deflection कति छ? W into L4 by 8EI where this distance कतिमा छ? UDL L by 2 मा छ. So W L by 2 by 4 को power 4 upon 8EI plus theta C कति छ? theta C भनेको के हो? कुनै पनि UDL को यो C point को theta कति हुन्छ? This is angle theta C है. मैले के भनेको छु फर्मुला सम्झिने है. मैले भनेको फर्मुला यो छ. कुनै UDL एक्ट भइराछ भने extreme in ma UDL extreme in ma say this is theta C, this is delta C, suppose this is C, this is B sa bhani I say that this is equal to theta C. So this theta C can be equal to this theta C, right? So from here I can say theta C ko value ko formula ke ho bhani WL4 upon 816. 4 ko 4 times 2 ko 4 times kati huncha 4 16 16 8 ja 128 I guess. EI plus what is the formula of theta? What is the formula of theta kati thiyo? WL cube upon 6 EI. Yo point ko theta kati thiyo? WL cube by 6 EI. W into L is how much? This length is how much? L by 2 co cube upon 6 EI into L by 2. This is how I am going to calculate delta V2. Delta V2. Kati आउँछ यसको delta V2 answer भन्नु. If I keep on solving 1 by 2 कसरी आयो? 1 by 2 अरे L by 2 हो. ए L by 2 है यो length L. बुझ्यो L by 2 कसरी आयो? त्यो बुझ्यो कि कसरी आयो? L by 2 कसरी आयो? मैले भनेको छु है delta V2 is equal to 1 plus 2 है. 1 is equal to यो डिफ्लेक्सन हुन्छ WL by 2 को power 4 upon 8EI यो त क्लियर भयो. 2 is equal to मैले यहाँ एक्सप्लेन गरेछु. This 2 भनेपछि delta. This is 2. This 2 is equals to theta C into L by 2 भन्न मिल्छ. From here the 2 भ्यालु देखिन्छ. यसलाई कुनै एउटा delta assume नै गरौँ. delta छ भने it can be assumed to be this is delta, this is L by 2 भनेपछि यो कति हुन्छ हाम्रो L by 2 into theta हुन्छ. ठीक छ. 2 को क्यूब 8 8 6 जा 48 और 2 96. So WL4 upon 96 EI इसको आंसर कति हुन्छ?
12 into 8 96 यसलाई सल्भ गर्दा कति आउँछ 96 कतिमा जान्छ यो 96 मा 32 हुन्छ 32 3 टाइम्स हाल्नु पर्छ 3 टाइम्स 384 आउँछ 384 स्क्वायर चाहिँ 384 आयो कति आयो स्क्वायर चाहिँ भन त स्क्वायर 7/380 कति 7/384 हजुर ओके म चाहिँ त यो सब मेरा लेखेँ 7/384 है 7/384 WL power 4 upon EI after solving this one. This is deflection at B2. मेरो क्वेशन अझै सल्भ भएको छैन है बिकज रिजन के छ भने यति कुरा बुझ्यौ रिजन के छ भने इनिशियली यो पुरै लोड एक्ट हुँदाखेरि डिफ्लेक्सन यति थियो बी पोइन्टमा डेल्टा B1 यस्तो केसमा यो लोड मैले यसरी एप्लाई गर्दाखेरि के भयो भने डिफ्लेक्सन यति भयो B2 है मेरो एज अ होल माथि कसरी भयो यो माथि कसरी भयो मैले चाहिँ यो क्यान्टिलिभर स्ट्रक्चरलाई माथितिर यसरी पुश गरे भने यसको कर्भ त माथि जान्छ नि मैले यसमा के गर्छु लोड तल अप्लाई गरेछु यसले चाहिँ यसरी तल पुश गर्दाखेरि यसको इलास्टिक डायग्राम यस्तो भयो यसको एक्जाम्पल यही छ यसको एक्जाम्पल यार यसको एक्जाम्पल के छ भने यो पर्टिकुलर केसमा मैले माथि लोड अप्लाई गरेँ यो यस्तो टाइप क्वालिटी डिफ्लेक्ट यस्तो हुन्छ अनि यही केसमा मैले चाहिँ लोड चाहिँ यसरी तल माथि यो पोइन्टमा है यो पोइन्टमा लोड अप्लाई गरे भने अलिकति माथि जान्छ यो केस हो अब तलबाट यसरी लोड अप्लाई गरे पनि माथि जान्छ भन्ने कुरा ठीक छ बट युडिएल त युडिएल राखेको भनेको त त्यो ग्राभिटीले त तलै जानु पर्ने हो हैन हैन तिम्रो यस्तो हो नि त राखेको हैन नि त यो युडिएल माथि पो राखिन्छ तल त मैले एउटा एज्युम गरेको नि कि दैट दिस लोड इज एक्टिङ इन अपवर्ड डाइरेक्सन एज्युम गरेको है राखेको चाहिँ हैन नि त इनिशियली लोड चाहिँ कसरी राखेको थियो त्यो बुझौँ न इनिशियल लोड त हामीले यसरी राखेको थिएन यसलाई ब्यालेन्स गर्न पो मैले यसरी एउटा लोड यसरी अर्को लोड राखेको खास त्यो मैले मिनिङ राखेको हैन यसको मिनिङ के पुश गरेको माथि मैले चाहिँ यसलाई यसरी पुश गर्दाखेरि पुश गर्दा त कहाँ मैले यसरी कुनै पनि मान्छेलाई यसरी माथि पुश गरी भने फर्स्ट फ्लोरबाट सेकेन्ड फ्लोरमा पुश गरे पनि त माथि तल त झर्दैन त जान त माथि नै जान्छ नि त सो यो केसमा डिफ्लेक्सन एट बी कति हुन्छ इज गिवन बाइ डेल्टा B1 डाउनवर्ड माइनस डेल्टा B2 फाइनल डिफ्लेक्सन एट बी पोइन्ट फाइनल डिफ्लेक्सन एट बी पोइन्ट कति हुन्छ डेल्टा B1 माइनस डेल्टा B2 सल्भ गरौँ डेल्टा B1 कति आएको थियो हाम्रो भनौँ त सब्स्टिट्युट गरौँ न आन्सर निकालौँ सो delta B is given by delta B1 कति थियो WL तो सीधे फर्मुला नै युज हुन्छ WL4 upon 8EI है कति छ 7/384 WL4 upon EI कति आउँछ यसलाई सल्भ गर्दाखेरि 384 upon EI त हुन्छ नि 8 चौको 32 8 चौको 32 64 ओके 48 so 41 upon 384 हो भनौँ त 8 चौकी 32 64 38 minus 7 ठिकै छ यति आउँछ so this is the deflection at B this is the method of superposition यसमा मैले चाहिँ different load लाई superpose गरेको छु 41/384 is the original deflection of this particular problem बुझ्यौ बस सुपरपोजिसन कतिखेर युज गरिन्छ मोर देन वन लोड इज देयर यसमा चाहिँ खास सिंगल लोड थियो बट वी वर नट हैविङ द फर्मुला फर सिंगल लोड दैट्स व्हाई वी हैव यूज्ड दिस मेथड बुझ्न पर्ने कुरा के छ भने यतिमा लोड एक्ट भएको छ भने थीटा c * l/2 यो बुझौं अब तिमीसँग नोट छ होला पक्का पनि त्यतिखेर चाहिँ कसरी आयो त्यो चाहिँ बुझौं धेरै विद्यार्थीले के गरे भने सममा पढ्दै एक्जाममा चाहिँ ध्यान कसरी हुन्छ पढेर भ्याए तर त्यसपछि चाहिँ स्ट्रक्चर 1 मा सोध्दाखेरि सबले चाहिँ यो त हामीले चाहिँ पढेकै छैनौं भने के अब किन त्यो चाहिँ सिधै फर्मुला चाहिँ सम्झी यस्तो केसमा चाहिँ यस्तो फर्मुला हुन्छ यस्तो केसमा यस्तो फर्मुला हुन्छ सम्झी हैन अब कसरी आयो त्यो चाहिँ यसरी बुझ्नु पर्छ भन्ने कुरा हो ठीक छ बुझ्यौ गर्न सकिन्छ यसरी अब बाइ चान्स कुनै एउटा कन्डिसन यस्तो आइदियो suppose I am having this condition L/2
and L/2 यस्तो एउटा कन्डिसन आयो भने दिस इज A, दिस इज B, दिस इज C। यो केसमा B पोइन्टमा डिफ्लेक्सन कति हुन्छ कसरी निकाल्ने सेम मेथड युज गर्ने आन्सर आई गेस 7/384 नै आउँछ सबैले सम्झ्या छन् यस्तो केसमा B पोइन्टमा डिफ्लेक्सन निकाल्न पर्यो भने फर्मुला इज 7/384 WL4/EI बट कसरी आयो कसैलाई थाहा छैन यसरी आउँछ दिस इज मेथड अफ सुपरपोजिसन ठीक छ यसको मेथड सुपरपोजिसन भनेपछि कहिलेकाहीँ अब कहिलेकाहीँ प्रब्लममा कस्तो आउन सक्छ भने सपोज प्रब्लम इज लाइक दिस रुढिता छ अर्को रुढिता छ दिस इज 40 किलोन्युटन दिस इज 80 किलोन्युटन ठीक छ दिस इज 3 meter this whole length is 5 meter question ले भनेछ deflection question ले भनेछ this is A point this is B point this is C point question ले भनेछ deflection at C त्यतिखेर कसरी सल्भ गर्ने यो चाहिँ आफै ट्राई गरौँ बिकज दुईटा रुट छन् एउटा फर्स्ट केसमा के एज्युम गरौँ भने ओन्ली 80 इज एक्टिङ सेकेन्डमा के एज्युम गरौँ ओन्ली 40 इज एक्टिङ 80 ले गर्दा कति आउँछ यसमा दुईटैको फिगर कस्तो टाइपको आउँछ हेरौँ त यसमा दुईटैले गर्दा फिगर कस्तो आउँछ 80 ले गर्दा फिगर आउँछ like this this is deflection at C point due to only 80 kilonewton ठीक छ अर्को के आउँछ भने 40 ले गर्दा अर्को डिफ्लेक्सन आउँछ deflection at C2 since both the deflection are in downward direction so so final deflection should be equal to delta C1 plus delta C2 final deflection should be equal to delta C1 plus delta C2 I don't know whether हाम्रो सिलेबसमा Maxwell's law छ कि छैन भनौँ त हाम्रो सिलेबसमा Maxwell's छ कि छैन Maxwell भन्ने कतै टर्म देखेछ कसैले हाम्रो सिलेबसमा Maxwell भन्ने टर्म कतै देखेछ कसैले हजुर छैन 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 यस्तो छ छैन सर छैन छैन त ओके बिकज Maxwell छैन है त त्यही पनि मैले चाहिँ त्यो चाहिँ कहिलेकाहीँ युज चाहिँ हुन सक्छ त्यही ठिकै छ अहिले चाहिँ यति गरौँ यति वर्ष हाम्रो यो च्याप्टर डिफ्लेक्सन च्याप्टर भइयो यसका जति पनि डाउट छन् सब जति पनि क्वेशन छन् सब ट्राई गर्न सकिन्छ है यति वर्ष हाम्रो डिफ्लेक्सन टपिक पनि सकियो भोलिको क्लासमा स्प्रिङ गर्छौं अब हाम्रो म्याथको सिलेबस सकियो कि सकिएन अझै सक्यो म्याथ सक्यो सर आज भोलि 6 बजे देखि सुरु गरौँ 6 देखि 9 गरौँ भोलि हुन्छ नहीं सर 6 बजे त अलि 7 बजे के सर सात गाह्रो बजे। हुन्छ 7 बजे गरौँ उठ्न सकिन्न सर त्यति छिटो अलि ढिला गरौँ सर यही टाइम ठिक छ के त्यो त हो तर ओके ठीक छ भोलि चाहिँ यही टाइम तिम्रो पो अब क्लास लिँदै खाँदै गर्छौ त म त अब हेर खाँदै के खा छैन अब चाहिँ फेरि 9:30 बजेदेखि स्ट्रक्चर 1 छ अब तिनीहरुलाई पनि 2-3 घण्टा लिन पर्यो अब त्यही त हो नि त ठिकै छ ल भोलि चाहिँ त्यही टाइम गरौँला बरु भोलि फेरि 10 बजेसम्म क्लास हुन्छ हैन हाम्रो जियोलोजी 10 बजेदेखि क्लास छ 3 घण्टामा हाम्रो कति भइन्छ ल ठिकै छ ट्राई गरौँला भोलि है सर हजुर यो मैक्लेरेको गर्दाखेरि इन्टरनल हिन्ज आयो भने केही इफेक्ट पार्छ कि नै इन्टरनल हिन्ज आयो भने इफेक्ट चाहिँ पार्छ ओके मैकेलेजमा इन्टरनल हिन्ज पनि सोधेको छ सोधेछ सर 17 मा 2016 मा स्प्रिङमा त्यो केसमा चाहिँ यस्तो छ है मैकेले त्यो इन्टरनल हिन्ज आयो भने त्यसमा चाहिँ खास इन्टरनल हिन्जको बोथ द एन्ड्समा मोमेन्ट 0 हुनु पर्छ अब त्यसमा चाहिँ मोमेन्ट इज इक्वल टु के फरक पर्दैन त्यसमा चाहिँ ओन्ली युज के भयो भने त्यो इन्टरनल हिन्जको युज चाहिँ हुन्छ टु क्याल्कुलेट द रिएक्सन हैन तर त्यसले चाहिँ कुनै इफेक्ट पार्दैन इन्टरनल हिन्ज छ भने बिकज मोमेन्ट 0 हुन्छ त्यसको युज चाहिँ हुन्छ है त्यसो भए त्यो केसमा चाहिँ हाम्रो आई थिंक हाम्रो स्ट्रक्चर इन्डिटरमिनेट हुन्छ त्यही भएर चाहिँ त्यो इन्टरनल हिन्ज राख्यो होला त्यसले इन्डिटरमिनेट छ हो त्यसो भए त्यही भएर चाहिँ त्यो इन्टरनल हिन्जको युज त्यति मात्रै हो त्यो भन्दा बढी केही भएन ठीक छ ओके सर अनि हाम्रो कसको विजय कि कसको थियो आज डाउट विजय छन् कि छैन क्लासमा आज कसको थियो कि मलाई बिहान चाहिँ हेर्दाखेरि डाउट थियो तिम्रो
छन् तिनी विजय छन् कि छैन क्लासमा फेरि बीबीबी छैन ओके तिनको डाउट चाहिँ के थियो सर हाम्रो चाहिँ प्लेटको चाहिँ फर्स्टको आन्सर मात्रै मिल्यो सेकेन्ड थर्ड फोर्थ मिलेन भनेको थिएँ मैले सो सेकेन्ड क्वेसन सल्भ गरेर ठ्याक्क आन्सर मिल्यो तिमीले कसरी सल्भ गर्यो भन्ने कुरा मलाई थाहा भएन कि सर कि आन्सर त मिलेन कुनको मिलेन तँ मलाई पठाऊ है कुनै आन्सर मिलेको छैन भने मलाई पठाऊ 4.10 को गर्नै आएन 4.10 र 4.11 4.10 का आन्सर अब त्यो 4.10 र 4. अरु सबै मिलेछ 4.10 र 4.11 मिलेन अरु त यस्तै हो दुई चारटा अरु मिलेको छैन कुनै आन्सर मिलेन भने मलाई पठाऊ है बिकज के थाहा अब तलमाथि बिग्रिया छ कि भन्ने कुरा आउँछ त्यही पनि अब कुनै कुनै आन्सर त रङ पनि हुन सक्छ त्यस्तो केही फरक पर्दैन सर म पठाउँछु सर अहिले साँझतिर आफ्नै हिसाबले चाहिँ यो आन्सर 4.11 हजुर 4.11 को त आज है आन्सर 4.11 को आज आन्सर सर हो र 10 को गरेन 10 को आएन कुनै पनि आन्सर रङ आछ भने आफ्नै हिसाबले चाहिँ यो आन्सर चाहिँ आन्सर मिस्टेक रहेछ नभनौँ मलाई पठाऊ मैले चाहिँ हो यो रङ छ भने चाहिँ बल्ल गरौँ है ठिक छ अब एउटा क्वेसन चाहिँ हिजै त हो एउटा क्वेसन रङ थियो भन्ने कुरा बुझिदिएको थिएँ 4.11 को कति आछ क्वेसन के छ र 4 मिटर लङ सिम्पल सपोर्ट maximum at 1 meter 2 meter from LHS the beam has rectangular section भनेको छ निकाल्नु पर्ने कति आयो तिम्रो आन्सर भन्नु त यो क्वेसनमा गर्नै आएन के सर के रे गर्नै आएन यो म्याक्सिमम निकाल्ने कसरी हो के सर मोमेन्ट म्याक्सिमम यो क्वेसनले के भनेको छ 1 मिटरमा निकाल्न भनेको छ ठीक छ 1 मिटरमा कति हजुर मोमेन्ट 8 आयो के म्याक्सिमम मोमेन्ट ए पोइन्टमा त्यो ए मा आयो 1 मिटर डिस्टेन्स आएपछि क्वेसनले के भनेको छ 1 मिटर डिस्टेन्समा सोधेको छ 1 मिटरमा कति आयो मोमेन्ट त्यो भन 8 आयो 8 किलोमिटर मिटर अनि 2 मा कति आयो अब 2 अनि 2 मा त अनि 8 को गर्दाखेरि आन्सर आएन अनि 2 को त निकाल्छ छैन सर बख है 2 छ सर 1 मा त उति आउँछ के 1 मा 3 आउँछ 1 मा 3 किलोमिटर आउँछ 2 into 1 बख सिम्पली सपोर्ट रहेछ 1 मा 3 आयो कि सर 1 मिटरमा 1 मा 3 आछ अरे राज हेर अब त तिम्रो के मिस्टेक 2 मा चाहिँ 4 आयो लेफ्ट मात्रै लिने हो एउटा लिने एक साइडबाट गर्ने हो नि त हैन र उसले भनेकै छ त फ्रन्ट एन्ड साइड सपोर्ट भन्ने अनि 6 माइनस 2 त हुन्छ 6 माइनस 1 5 त हुन्छ मोमेन्ट राज सुन तिमीले यो रिएक्सन कति निकाल्यो र 2 र 8 र 6 र 2 त आउँछ रिएक्सन कहाँ 6 र 2 आउँछ जे पाइ त्यही कहाँ आउँछ 4 र 40 आछ मेरो आउँछ सिधै ए 4 र 40 आउँछ के 2 किलोमिटर को लोड लाग्छ 4 डिस्टेन्स 8 त भयो टोटल लोड माथिबाट अनि तलबाट 6 2 लाग्नु परेन 4 निकालिसकेपछि रिएक्सन 4 आयो हैन अनि 1 4 into 1 minus 2 into 1 into 0.5 गर्दा तिम्रो ठ्याक्क 3 आउँछ 4 एकम 4 माइनस 1 3 है त्यो मिस्टेक भछ है त्यो अरु चाहिँ मिलेको छैन मलाई पठाऊ है तर चाहिँ त्यो त मिल्यो है अनि सर 4.10 को पनि भन्दिनु त थोरै 4.10 a simply support beam with rectangular cross section so on question like here maximum bending stress do not exceed 20 MPa due to its self weight ठीक छ ओके यसमा चाहिँ maximum bending stress given रहेछ हैन simply support beam with rectangular cross section has mass density ठीक छ ओके mass density लाई कसरी युज गर्ने convert this one to density volume is equal to mass equal to so density is equal to mass by volume so mass is equal to density into volume गरम र त्यो मास आउँछ केजी मा हामीले त्यसलाई केमा कन्भर्ट गर्न पर्ने हुन्छ हामीले त्यसलाई कन्भर्ट गर्छौं केजी लाई न्युटनमा कन्भर्ट गरौँ ठीक छ कसरी गर्ने अब यसको डेप्थ थाहा छ विड्थ थाहा छ सो यसको भोल्युम कति हुन्छ कुनै पनि रेक्टेंगलको भोल्युम कति हुन्छ b into d into length कति ओके लेन्थ निकाल्न पर्छ है क्या लेन्थ निकाल्ने हो ओके तो सकियो त यो क्वेशन खासै गाह्रो छैन तिम्रो चाहिँ मास
mass density is mass by volume, density is equal to mass by volume भयो भने तिम्रो mass निकाला 7800 volume जो केसमा 7800 b into गरम b into d b र d त गिवन छ क्वेशनमा कति गिवन छ भने ओके यो हाम्रो कति 7800 kg per meter cube मा गिवन छ है मास डेन्सिटी ख्याल गरौँ kg per meter cube मा गिवन छ अब यहाँ सब्स्टिट्युट गर्दाखेरि त्यही हिसाबले सब्स्टिट्युट गरौँ 0.6 point ओके कति छ 60 mm सो 0.06 0.0 या त यसलाई चाहिँ kg per mm cube मा कन्भर्ट गर्दा पनि हुन्छ 0.03 इन्टु लेन्थ चाहिँ अब हाम्रो यसलाई पनि mm मै राखौँ है कति आउँछ यहाँ मेरो एउटा मास एउटा टर्म आउँछ यसलाई चाहिँ लोडमा कन्भर्ट गरौँ कसरी कन्भर्ट गर्ने लोडमा p = m * d गरौँ सकेसम्म चाहिँ ठिक छ यति भए सब मेरो मिटरमा आउँछ नि त kg per meter cube इन्टु यो हाम्रो चाहिँ आन्सर kg आयो यसको युनिट चाहिँ अब 9.81 हुन्छ मिटर पर यही त हो नि p = m * g हुन्छ गर्न सकिन्छ लोड निस्कियो यल को फर्ममा आउँछ सर यहाँ देखि एल फर्ममा आन्सर आउँछ हाम्रो p क्वेशनले अनि म्याक्सिमम बेन्डिङ स्ट्रेस गिवन छ सो म्याक्सिमम बेन्डिङ स्ट्रेस को फर्मुला के हुन्छ m/i इन्टु y आई गेस मोमेन्ट कति आउँछ कुन केस हो यो हाम्रो सिम्पली सपोर्ट बीम भनेपछि अब हाम्रो सिम्पली सपोर्ट बीम अब यसमा के भनेछ भने मासले गर्दा कति हुन्छ मास भनेपछि यसको सेल्फ वेट आउँछ सो जुन यो लोड आयो नि जुन p लोड यो w भनौँ मिलाई p नभनौँ न w भनौँ एकछिन p का यस्तो हुन्छ सर माथि युडी हुन्छ सिम्पली सपोर्ट बीम विथ रेक्टेंगुलर क्रस सेक्सन मास डेन्सिटी यति भएपछि तिम्रो चाहिँ यो पॉइंट लोडमा हुन पर्ने हो यो हुन पर्ने खास युडीएल मा हो ओके युडीएल गर्दा लोड पक ओके ठिकै छ त्यस्तो के फरक परेन यसको एल को टर्ममा आउँदैन यो हाम्रो चाहिँ के आउँछ w आउँछ दिस इज w इज इक्वल टु एल को टर्ममा आउँदैन यो यति भएपछि यसको युनिट कति हुन्छ न्यूटन यसको युनिट कति हुन्छ न्यूटन पर मिटर बुझ्यौ 1 हाल्यौं लास्टमा 1 हाल्दियौं त्यो त्यसको भ्यालु पर मिटरमा निकाल्यौं अनि मेरो अब यो चाहिँ युडीएल हुन्छ यो लेन्थ थाहा छैन यो यसको भ्यालु आउँछ केही न केही अब यहाँ सब्स्टिट्युट गरौँ सक्यो त म्याक्सिमम बेन्डिङ WL2/8 हुन्छ मोमेन्ट अफ इनर्शिया I निकाल्न मिल्यो I चाहिँ BD2/BD3/12 भयो y = d/2 भयो यो क्वेशनमा गिवन छ कति यो क्वेशनमा गिवन छ w पनि अब निकालिसक्यौं BD थाहा छ यो थाहा छ l निस्किन्छ सक्यो ठीक छ बिकज यसलाई चाहिँ युडीएल मा कन्भर्ट भन त भयो पॉइन्ट लोडमा कन्भर्ट आन्सर चाहिँ नियरली सेम नै आउँछ होला हैन बट यसको मेन गर्ने तरिका चाहिँ यही हो बिकज सेल्फ वेट भनेको अलवेज चाहिँ पॉइंट लोड चाहिँ एक्ट गर्दैन इट विल अलवेज एक्ट लाइक दिस इट विल अलवेज एक्ट लाइक युडीएल भयो अरु केही भयो सर भयो ल त्यसो आजलाई यति गरौँ अब हामी चाहिँ पछि भेट हुन्छ कसैको केही छ सोध्न पर्ने भने सोधौँ है ल अब हामी चाहिँ भोलि भेट हुन्छ 7 बजेतिर ठ्याक्क 7 बजेतिर अब भोलि क्लास छैन भने 7 बजेतिर सब आउने है मलाई एकदम सुरुदेखि नै अलि स्पिडमा जानु पर्यो कि है ओके बाइ बाइ एन्ड हैव अ नाइस डे राज